हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी इन्ट्रान्स प्रिपरेसनको लागि डिस्कसन गर्न गइरहेका छौँ। सो हामीहरूको च्याप्टर वाइज हामीहरूको फर्स्ट अफ अल हामी सुरु गर्नेछौँ आजबाट। सो म फोर्समा सिधै सुरु गर्नुभन्दा पहिले तपाईँहरूलाई केही कुराहरू यहाँ डिस्कस गर्न चाहन्छु। जस्तै मैले यहाँ लेखेको छु पास्ट क्वेसन्स डिस्कसन। मैले प्रायोरिटीमा फर्स्टमा चाहिँ पास्ट क्वेसन्स डिस्कसनलाई राखेको छु र हामीहरूको सी इक्जाम प्रिपरेसनको लागि पनि यहीँबाट तयारी हुनसक्छ है। जस्तै कि अब मैले तपाईँहरूलाई लाँदाखेरि सिरियल वाइज लान्छु। जस्तै कि फोर्स नै पढाउँदाखेरि पनि मैले अब फोर्सको डेफिनेसन चाहिँ यहाँ भनिरहँदैन, किनभने त्यो अलिकति धेरै लामो हुन जान्छ। सो इन्ट्रान्स प्रिपरेसनको लागि हामी सर्ट क्वेसन्सहरू के क्वेसन्सहरू हुन सक्छन्, जस्तै कि फर्स्ट टपिकबाट नै जस्तै कि अब युनिट अनि त्यसपछि आएर सिजिएस युनिट के छ यो कुराहरू हेर्छौँ। र त्यसै गरी इक्जामको लागि पनि म तपाईँहरूलाई टक्क फोर्स अनि त्यसपछि डेफिनेसन त्यो कुराहरू चाहिँ तपाईँले पढिहाल्नुहुन्छ। र जस्तै कि हामीहरूको इफेक्ट्स अफ ग्राभिटेसन को कुरा गर्दा चाहिँ मैले यहाँ केही पोइन्टहरू भनिदिन सक्छु बिचबिचमा। सो त्यो चाहिँ तपाईँहरूलाई काम लाग्न सक्छ। र सर्ट क्वेसन्सहरू पनि मैले यहाँ केही लिएको छु है। सो त्यो टपिकसँग रिलेटेड एउटा दुईवटा सर्ट क्वेसन्सहरू म तपाईँहरूलाई भनिदिनेछु। सो सी इक्जामको प्रिपरेसन प्लस सँगसँगै इन्ट्रान्सको प्रिपरेसन पनि यहाँ हुनेवाला छ। सो हामीहरूको फर्स्ट टपिक भनेको रहेको छ फोर्स। फर्स्ट टपिक छ फोर्स। हामी फोर्सबाट सुरु गर्न गइरहेका छौँ। सो फोर्सको बारेमा कुरा गर्दा अब मैले भनिसकेँ, डेफिनेसन हामी यहाँ पढ्दैनौँ। सो म यहाँ सिधै जम्प गरेँ एसआई युनिटमा। सो फोर्सको एसआई युनिट हुन्छ हामीहरूलाई इन्ट्रान्सको लागि सोध्ने भनेको सर्ट एन्सर, जुनमा हामीले टिक मात्र लगाउनु पर्नेछ। चारवटा अप्सन हुन्छ हामीहरूसँग, चारवटा अप्सन मध्येमा एउटा अप्सन चुज गर्ने हो। सो एसआई युनिट अफ फोर्स। एसआई युनिट अफ फोर्स के हुने भयो, के हुन्छ, न्युटन, जसलाई न्युटन भनेर भनिन्छ। र यसको सिम्बल भनेको एन, यसलाई डिनोट गर्दा एनले डिनोट गरिन्छ। सो यो भयो हामीहरूको न्युटन। सो युनिटको कुरा। र त्यसै गरी यो एसआई युनिट भयो। सिजिएस युनिट पनि छ यसको, सिजिएस युनिट। सो सिजिएस युनिट भनेको चाहिँ हामीहरूको सिजिएस युनिटमा चाहिँ फोर्सको युनिट के हुन जान्छ, फोर्सको युनिट सिजिएसमा लेख्दा चाहिँ हामीहरूको डाइन भनेर भनिन्छ, डाइन। सो यहाँसम्म कुरा बुझिसकेपछि अब हामीहरूको यहाँ अर्को कुरा आउँछ। सर्ट क्वेसन्स हेर्नुहोस् है, एउटा क्वेसन दुईटा क्वेसन बनिसक्यो। र अब हामीहरूको अर्को क्वेसन बन्ने भनेको न्युटन र डाइनको केही रिलेसन छ र छ, अभियसली। सो न्युटन र डाइनको रिलेसन हुन्छ हामीहरूको, जस्तै कि 1 न्युटन भनेको चाहिँ हामीहरूको 10⁵ डाइन हुन जान्छ, 10⁵ डाइन। अब यो एउटा रिलेसन छ नि, यो एउटा रिलेसनले चाहिँ हामीहरूको धेरैभन्दा धेरै क्वेसन्सहरू जन्माउँछ है। भ्याल्युहरू चेन्ज गरेर क्वेसन्सहरू जन्मिन सक्छ। जस्तै कि इक्जाम्पलको रूपमा लिँदा मैले यहाँ 1 न्युटन भनेको 10⁵ डाइन हो भने तपाईँहरूलाई 1 डाइन भनेको कति हुन्छ सोधेको हुनसक्छ। सो वाट इज द भ्याल्यु अफ 1 डाइन, 1 डाइनको भ्याल्यु कति हुन्छ भनेर अप्सन्सहरू त्यहाँ न्युटनमा दिएका हुन सक्छन्, डाइनमा दिएका हुन सक्छन्। सो हामीहरूको यहाँ 1 डाइन भनेको 1/10⁵ न्युटन हुने भयो, 10⁻⁻5 न्युटन, सिम्पल। 1 डाइन भनेको कति हो, 2 डाइन भनेको कति हो, 2 डाइनको भ्याल्यु कति हुन्छ, या हामीहरूको एसआई युनिटमा यदि 2 न्युटन हुन्छ भने सिजिएस युनिटमा कति हुन्छ भनेर सोध्न सक्छ। अब त्यतिखेर चाहिँ हामीहरूले एसआई युनिटमा 2 न्युटन छ भने सिजिएस युनिटमा चाहिँ त्यसलाई लेख भनेर भन्यो भने हामीहरूले 1 न्युटन भनेको चाहिँ 10⁵ डाइन हुन्छ भन्ने कुरा चाहिँ हामीले आफैले थाहा पाउनु पर्यो। सो एउटा अब हामीहरूले इक्जामको लागि पढ्दा त के पढ्छौँ, हामीहरूको फोर्सको डेफिनेसन पढ्छौँ। फोर्सको डेफिनेसन पढिसकेपछि थोरै जस्तै कि फोर्सको इक्जाम्पल्सहरू पढ्छौँ होला। जस्तै कि हामीहरूको इक्जाम्पल्सहरूको रूपमा भन्ने हो भने फ्रिक्सनल फोर्स, ग्राभिटेसनल फोर्स, म्याग्नेटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स। सो केही इक्जाम्पल्सहरू पढ्नुहुन्छ अनि डेफिनेसन पढ्नुहुन्छ र एसआई युनिट लेख्नुहुन्छ सिद्धो। तर एसआई युनिट बाहेक सिजिएस युनिट र एसआई युनिटको रिलेसन, जस्तै न्युटन र डाइनको रिलेसन, यो कुरा पनि हामीहरूको इन्ट्रान्सको लागि इम्पोर्टेन्ट हुने भयो। र त्यसै गरी फोर्स भनेको भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी हो, अभियसली फोर्स भनेको हामीहरूको वेक्टर क्वान्टिटी हो। फोर्स के हो त, वेक्टर क्वान्टिटी। फोर्स भनेको वेक्टर क्वान्टिटी हुन्छ, के हुन्छ त,
फोर्स वेक्टर क्वान्टिटी हो। र अब यहाँ है अर्को कुरा, अब मैले यहाँ चाहिँ यसरी सर्टकटमा किन लेखिरहेको छु भने हामीहरूको इन्ट्रान्सको लागि पढ्ने हो, हामीहरूलाई बेसिक कुराहरू थ्योरीहरू थाहा हुन्छ। हामी इन्ट्रान्सको लागि प्रिपेयर गरिरहेछौँ भने अभियसली हामीहरूलाई थ्योरी चाहिँ थाहा हुनैपर्छ है। सो हामीहरूको यहाँ मैले चाहिँ सर्टकट तपाईँहरूले पनि यसरी नै लेख्नु होला, पुरै त्यो सेन्टेन्स लेख्ने होइन। एसआई युनिट अफ फोर्स भनेर लेखिरहनु पर्दैन क्या, टपिक लेख्ने फोर्स, एसआई युनिट न्युटन, अनि त्यसपछि गएर रिलेसन लेख्ने, फोर्स भनेको भेक्टर क्वान्टिटी हो भनेर लेख्ने, सिद्धियो। त्यो लामो लेख्ने होइन। अब फोर्सको इक्जाम्पलको लागि इक्जाम्पल पनि मैले भनिदिइसकेँ। इक्जाम्पलहरू चाहिँ तपाईँहरूको अब इन्ट्रान्समा सोध्न नसकिएला, सोध्दैन त्यस्तो टाइपको चाहिँ, तर तपाईँहरूलाई इक्जाम प्रिपरेसनको लागि पढ्दै हुनुहुन्छ भने अभियसली फोर्सको डेफिनेसन लेख्नुहुन्छ, इक्जाम्पल लेख्नुहुन्छ। सो फोर्सको फर्मुला छ हामीहरूको एफ इज इक्वल्स टु एमए। एफ इज इक्वल्स टु एमए। सो एम भनेको हामीहरूको मास अफ बडी, ए भनेको एक्सिलरेसन, एफ भनेको फोर्स। सो अब हामीहरूको यसमा एफ फोर्स हामीहरूको माससँग डाइरेक्टली प्रोपोर्सनल छ, एसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ। सो यदि हामीहरूको फोर्स एक्सेलरेसन बढ्यो भने फोर्स पनि बढ्ने हो, मास बढ्यो भने फोर्स पनि बढ्ने हो। सो अब हामीहरूको यहाँ कुरा गर्दा तपाईँहरूलाई अर्को एउटा क्वेसन के सोधिएको हुनसक्छ भने तपाईँहरूले 10 क्लासमा चाहिँ पढ्नुहुन्न, 10 क्लासकै कोर्सको कुरा गर्ने हो भने अब इक्जामको लागि त इक्जाममा तपाईँहरूलाई फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल अफ मोसन्स मलाई लाग्दैन तपाईँहरूको 10 क्लासमा छ, तर 9 क्लासको साइन्समा चाहिँ छ है फेरि। सो 9 क्लासको साइन्समा भएको कारणले गर्दा अब तपाईँहरूलाई इन्ट्रान्स भनेको तपाईँको नलेज चेक गर्ने ठाउँ हो। तपाईँहरूको 10 क्लासमा भएको कोर्सलाई नै सोध्छ भन्ने त्यहाँ जरुरी छैन। तपाईँहरूको 10 क्लासभन्दा तलको 9, 8, 7, 6, 5 सबैको नलेज चेक हुन्छ तपाईँहरूको त्यहाँ। सो यहाँ चाहिँ तपाईँहरूलाई अरू कुराहरू पनि सोधिएको हुन्छ है, जस्तै कि हामीहरूको फोर्स केबाट डिराइभ गरिएको हो। जस्तै कि मसँग यहाँ एउटा क्वेसन छ है, म त्यो क्वेसनलाई लिन्छु र तपाईँहरूलाई भन्छु कसरी सोधेको हुनसक्छ। तपाईँहरूको एक्ज्याक्टली कोर्समा चाहिँ त्यो छैन फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल अफ मोसनको बारेमा, तर क्वेसन चाहिँ सोधिएको छ। जस्तै विच ल अफ मोसन गिभ्स कन्सेप्ट अफ भन्दा पनि हामीहरूको कन्सेप्ट अफ एफ इज इक्वल्स टु एमए, या यसै क्वेसनलाई कसरी पनि सोधेको हुनसक्छ भने द रिलेसन एफ इज इक्वल्स टु एमए, एफ इज इक्वल्स टु एमए इज डिराइभ्ड फ्रम, एफ इज इक्वल्स टु एमए इज डिराइभ्ड फ्रम। इन्ट्रान्सको क्वेसन्सहरू चाहिँ अलिकति ध्यान दिएर नै पढ्नुपर्छ, धेरै ध्यान दिएर पढ्नुपर्छ। सो सानो सानो कुराहरू हुन्छ, त्यसले चाहिँ सानो कुराहरूले नै हामीलाई झुक्काइरहेको हुन्छ। सो न्युटन्स फर्स्ट ल, अप्सन नम्बर 1 छ हामीहरूको न्युटन्स फर्स्ट ल। अप्सन नम्बर 2 क्वेसन नम्बर बी छ हामीहरूको न्युटन्स सेकेन्ड ल, ठिक छ। र त्यसै गरी सी छ हामीहरूको यहाँ अप्सन नम्बर सी भनेको न्युटन्स थर्ड ल। सो अप्सन नम्बर डी छ हामीहरूको यहाँ नन। सो हामीहरूको एफ इजिकल्स टु एमए चाहिँ केबाट डिराइभ भएको छ तपाईँहरूको कोर्समा सायदै नहोला, तर यो कुरा चाहिँ जानिराख्नु पर्यो। अब सो हामीहरूको फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल अफ मोसन्स पनि जानेको हुनु पर्यो। यसमा हामीहरूको अब एफ इजिकल्स टु एमए मैले अब यो फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल बुझाउन लाग्दिनँ, म यहाँ धेरै लामो हुन जान्छ। सो एफ इजिकल्स टु एमए चाहिँ हामीहरूको सेकेन्ड लबाट चाहिँ डिराइभ भएको हो। अब डेरिभेसन चाहिँ हामीहरूको क्लास 9 मा छ फेरि है। सो यो सानो कुरा हो, यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। र मैले यहाँ भन्न खोजेको अब फोर्ससँग रिलेटेड केही कुरा पनि सोध्न सक्छ क्या, 10 क्लासभन्दा तलको 9, 8, 7 10 क्लासभन्दा मुनिको सबै कुराहरू सोध्न सक्छ। सो मैले त्यो कुरा चाहिँ तपाईँहरूलाई यहाँ भन्नको लागि चाहिँ यो क्वेसन लेखेको हुँ। सो अब जस्तै कि यहाँ छ हामीहरूको नेक्स्ट क्वेसन तपाईँहरूलाई सोध्न सक्ने भनेको, तपाईँहरूले इनर्सिया पढ्नु भएको छ होइन, र तपाईँहरूलाई यहाँ सो इनर्सियाको बारेमा पनि सोधिरहेको हुन्छ है। विच ल अफ मोसन गिभ्स कन्सेप्ट अफ इनर्सिया भनेर, विच ल of motion gives concept of inertia
र अब मैले यहाँ चाहिँ अप्सनहरु चाहिँ भनिराख्नु पर्दैन है, किनकि मैले अप्सन यहाँ माथि लेखिसकेको छु नि। यो चारैवटा अप्सन सेम छ फेरि। सो अब एन्सर चाहिँ के हुन्छ, हामीहरुको यहाँ चाहिँ फर्स्ट लले चाहिँ इनर्सियाको कुरा गरेको छ। इनर्सियाको रिलेसन, इनर्सिया दिने भनेको, इनर्सियाको कन्सेप्ट दिने भनेको चाहिँ हामीहरुको फर्स्ट ल हो। र सेकेन्ड लले के दिएको छ, हामीहरुको एफ इज इक्वल्स टु एम को रिलेसन दिएको छ। र त्यसैगरी अर्को क्वेशन पनि सोधिएको हुन्छ यहाँ, तपाईहरुको इक्वल एन्ड अपोजिट रियाक्सन जुन यो न्युटन्स थर्ड लले भनेको छ नि, यसमा चाहिँ मैले यहाँ क्वेशन चाहिँ भेट्टाइन है, तर मलाई क्वेशन चाहिँ याद छ है तर फेरि। सो मैले यहाँ एक्ज्याक्टली क्वेशन चाहिँ भेट्टाइन अहिले। सो थर्ड लको कुरा गर्दा तपाईहरुलाई यहाँ रकेटसँग रिलेटेड क्वेशन सोधेको हुन्छ है। रकेट कुन लमा चाहिँ हामीहरुको फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल मध्येमा कुनमा चाहिँ बेस्ड भएको छ भनेर। सो थर्ड लमा। सो तीनटै लको लागि एउटा एउटा क्वेशन यसरी छ। सो यो कुरा पनि तपाईहरुले जान्नु पर्यो। सो यो कुरा भयो। र त्यसैगरी हामीहरु यहाँ नेक्स्टमा आउँछौं ग्राभिटेशनल फोर्समा। सो नेक्स्टमा छ हामीहरुको यहाँ जी भन्छु, ग्राभिटेशनल फोर्स, ग्राभिटेशनल फोर्स। सो अब यहाँ ग्राभिटेशनल फोर्सको बारेमा कुरा गर्दा मैले फेरि भने यहाँ डेफिनेसन मैले भनिरहिन। सो म यहाँ के गर्छु भने एसआई युनिट लेख्छु। सो एसआई युनिट हामीहरुको यो पनि ग्राभिटेशनल पनि फोर्स हो। सो एसआई युनिट हामीहरुको जे फोर्सको छ त्यही चाहिँ यसको पनि न्युटन, जसलाई डिनोट गर्न थालियो भने यसलाई चाहिँ एन ले डिनोट गरिन्छ, क्यापिटल एन ले डिनोट गरिन्छ हैन। सो अब जस्तै कि ग्राभिटेशनल फोर्स डेफिनेसन तपाईहरुले पढिसक्नु भएको छ। सो इफेक्ट्स अफ ग्राभिटेसन, जति पनि हामीहरुको यो सोलर सिस्टम चलिरहेको छ, ग्यालेक्सी छ, कन्स्टेलेसन्सहरु, जब तपाईहरुले जे पनि पढ्नुहुन्छ नि, यो सबै कुरा एक्जिस्ट के को कारणले भएको छ, यो सबै एक्जिस्ट भएको कारण भनेको चाहिँ हामीहरुको ग्राभिटेशनल फोर्स हो। ग्राभिटेशनल फोर्स भएको कारणले गर्दा नै समुद्रहरुमा छाल आउने, समुद्रहरुमा टाइड्स, यो यस्तो वेभहरु आउने, र त्यसैगरी हामीहरुको नेचुरल स्याटेलाइट्स जुन छन् हामीहरुका मुन, अर्थ, यी सबै हामीहरुको सनको वरिपरि घुम्ने। सो यो सबै सिस्टम चाहिँ एकदमै कन्ट्रोलमा छ के को कारणले गर्दा, सबै ग्राभिटेशनल फोर्सको कारणले गर्दा। सो यो भयो हामीहरुको ग्राभिटेशनल फोर्सको बारेमा। सो अब ग्राभिटेशनल फोर्सको बारेमा हेर्दा, सो हामीहरुको यहाँ नेक्स्टमा जान्छौं। यो भयो हामीहरुको ग्राभिटेशनल फोर्स। पछि भनेको हामीहरुसँग तपाईहरुले पढ्नुहुन्छ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। सो नेक्स्ट टपिक छ हामीहरुको यहाँ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन को बारेमा कुरा गर्दा, अब यो हामीहरुको न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन चाहिँ हामीहरुको अभियसली न्युटनले पत्ता लगाउनु भएको हो। र हामीहरुको यसमा अब जस्तै कि यसको कुरा गर्दा चाहिँ हामीहरुको यहाँ पढ्छौं, हामीहरुले पढ्ने भनेको F is directly proportional to Gm1 m2 upon d square। सो यहाँ हामीहरुको Gm1 m2 upon d square। सो हामीहरुको यहाँ जुन छ नि न्युटन्स ल अफ ग्राभिटेसनले यो जुन रिलेसन दिएको छ, यो रिलेसनले भन्छ के त। सो त्यो कुराहरु हेर्छौं हामी यहाँ, यो रिलेसनले के भनेको छ भन्ने बारे हेर्छौं। सो जस्तै कि यहाँ F is directly proportional to m1 m2 र त्यसैगरी F is inversely proportional to d square। हामीहरुको यो फर्स्ट केसमा F is directly proportional to m1 m2 भन्नुको मतलब हामीहरुको यहाँ चाहिँ d के छ त, d कन्स्टेन्ट, यहाँ d कन्स्टेन्ट छ। र यो केसको कुरा गर्दा यहाँ हामीहरुको m1 and m2 कन्स्टेन्ट, यहाँ चाहिँ हामीहरुको m1 र m2 कन्स्टेन्ट छ। हामीहरुको यहाँ m1 र m2 कन्स्टेन्ट भएको कारणले गर्दा नि हामीहरुको डाइरेक्ट इन्भर्सली प्रोपोर्सनल टु d स्क्वायर लेख्यौं। सो त्यसैगरी यहाँ हामीहरुको जस्तै कि अब तपाईलाई एक्जामको बारेमा कुरा गर्ने हो भने म यहाँ
इक्जामको बारेमा भन्दा पनि पहिले यहाँ हामीहरूको अर्को एउटा लेटर अर्को एउटा वर्ड चाहिँ यहाँ छुट्यो होइन। सो जी, यो जी को बारेमा कुरा गर्दा चाहिँ अब तपाईँलाई इन्ट्रान्सको कुरा गर्दा यो पनि एउटा क्वेसन हो है, यो पनि एउटा क्वेसन हो, यो पनि एउटा क्वेसन हो। जी को भ्याल्यु, जी भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट, जी को भ्याल्यु 6.67 × 10⁻11। यसको युनिट न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यहाँ हामीहरूको मैले यहाँ के भनेको नै छैन, जस्ट एउटा रिलेसन लेखेर त्यसको बारेमा थोरै लेखेको छु र त्यो टर्म्सहरूलाई मात्र यहाँ डिस्क्राइब गरेको छु र हामीहरूको क्वेसन कतिवटा पनि हेरौँ। फर्स्ट क्वेसन त हामीहरूको एफ को युनिट न्युटन, त्यो भइहाल्यो, हामीले हेरिसक्यौँ त्यो। सो एफ हामीहरूको माससँग डाइरेक्टली प्रोपोर्सनल छ। हामीहरूको एफ यानि कि युनिभर्सल ल अफ ग्रेभिटेसनल फोर्स हामीहरूको माससँग डाइरेक्टली प्रोपोर्सनल छ र डिस्टेन्स दुईटा बडी बीचको डिस्टेन्स स्क्वायर अफ डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। ठिक छ। र अर्को कुरा यहाँ अर्को क्वेसन भनेको हामीहरूको जी को भ्याल्यु, जी को भ्याल्यु र सँगसँगै कहिलेकाहीँ के हुन्छ भने युनिट मात्र सोधिएको हुन्छ क्या, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, र अप्सन दिएका हुन्छ न्युटन मिटर स्क्वायर केजी स्क्वायर दिएको हुनसक्छ, न्युटन मिटर पर केजी स्क्वायर दिएको हुनसक्छ। सो अप्सन हेर्दाखेरि ध्यान दिएर हेर्ने, क्वेसन पढ्दाखेरि ध्यान दिएर पढ्ने। इन्ट्रान्समा सोध्ने भनेको तपाईँलाई यस्तै सानो कुराहरू, यही कुराहरूको, योभन्दा बाहिर चाहिँ जाँदैन, यति कुरा चाहिँ बुझ्दा हुन्छ। र त्यसै गरी तपाईँलाई इन्ट्रान्समा सोध्न सक्ने भनेको जस्तै कि अब एफ इजिकल्स टु जी, एफ इजिकल्स टु जी कतिखेर हुन्छ, एफ इजिकल्स टु जी कतिखेर हुन्छ होला। सो एफ इजिकल्स टु जी m1 m2 अपन डी स्क्वायर छ। सो एफ इजिकल्स टु जी हुनको लागि त मेरो m1 m2 र d हराएर जानु पर्यो, यानि कि यिनीहरूको भ्याल्यु यस्तो हुनु पर्यो कि हामीहरूको जी सँग मल्टिप्लाई गर्दा पनि असर नै नहोस्, त्यस्तो नम्बर भनेको त हामीहरूको 1 मात्र छ। सो यदि दुईटै बडीको मास 1 केजी 1 केजी छ, 1 केजी 1 केजी छ र डिस्टेन्स पनि दुईटा बीच 1 मिटर नै छ, 1 मिटर नै छ भने हामीहरूको यो हुन जान्छ एफ इजिकल्स टु जी। सो यो पनि एउटा क्वेसन बन्यो। एफ इजिकल्स टु जी कतिखेर हुन्छ, जब हामीहरूको मास दुईटै मास 1 केजी र डिस्टेन्स दुईटा मास बीचको डिस्टेन्स 1 मिटर छ भने हामीहरूको त्यहाँ एफ इज इक्वल्स टु ग्रेभिटेसनल कन्स्टेन्ट भनेर हामीहरूले पढ्न सक्छौँ। र त्यसै गरी यहाँ अब यसमा धेरै क्वेसन छन् है, यो रिलेसनमा नि यति धेरै क्वेसन बनाउन सकिन्छ सायदै इमेजिन गर्न सकिँदैन होला। सो यहाँ हेरौँ अब अर्को क्वेसन बन्ने भनेको हामीहरूको फोर्स, जस्तै कि तपाईँहरूले पढ्नु भएको छ होला, ग्रेभिटेसनल फोर्स दुईटा बडी बीच चाहिँ हामीहरूको मास डबल गर्दा के हुन्छ। सो यो क्वेसन चाहिँ यस्तो सानो क्वेसन्सहरू चाहिँ सोध्छ है। हामीहरूको दुईटा बडी बीचको डिस्टेन्समा एउटा बडीको मास भन्दा अर्को बडीको मास ठ्याक्कै डबल छ भने, हामीहरूको मास ठ्याक्कै डबल छ भने फोर्स कति हुन जान्छ भनेर भन्छ। ओरिजिनल मास भन्दा मास डबल गरियो भने डिस्टेन्स चाहिँ दुईटा बीचको डिस्टेन्सलाई पनि डबल गरियो या डिस्टेन्सलाई डबल गर्ने। जस्तै कि हेरौँ न एउटा क्वेसन होइन, जस्तै हामीहरूसँग छ एफ जी m1 m2 अपन डी स्क्वायर। सो हामीहरूको तपाईँलाई के सोध्न सक्छ भने ग्रेभिटेसनल फोर्स चाहिँ कति हुन्छ जब हामीहरूको मास डबल हुन्छ। सो जस्तै कि m1 मास हामीहरूको ओरिजिनल मास डबल भयो भने m1 भनेको 2 m1 हामीहरूको जब मास डबल गरियो भने, सरी इक्वल्स टु लेखेछु मैले, मासलाई डबल गरियो भने र f1 भनेको कति हुने भयो। सो यो हुने भयो हामीहरूको 2 m1 m2 र हामीहरूको डिस्टेन्स कन्स्ट्यान्ट छ, अहिलेको केसमा डिस्टेन्स कन्स्ट्यान्ट छ ल। सो यो हुने भयो हामीहरूको m1 इज इक्वल्स टु 2 m1 m2 अपन डी स्क्वायर। सो 2f। ठिक छ। सो यहाँनिर केही पनि गरेको छैन है, ठुलो कुरा यहाँनिर गरिएको भनेको 2 m1 m2 अपन डी स्क्वायर। सिम्पल। यसको ठाउँमा चाहिँ हामीहरूले
यो एफ राखेको हो बस 2f ठीक छ। सो अब यहाँनिर हेरौँ अहिलेको केस के भयो, दुईटा मास मध्येमा हामीहरूको मासलाई डबल गरियो, एउटा मासलाई मात्र डबल गरिएको छ। सो एउटा मासलाई डबल गरियो र मासलाई डबल गर्दा हामीहरूको इफेक्ट कस्तो पर्यो त, फोर्स हामीहरूको ठ्याक्कै डबल हुन गयो। F1 इज इक्वल्स टु 2f, यानी कि पहिले फोर्स f थियो अब 2f छ भनेपछि हामीहरूको यहाँ फोर्स के भयो त, यहाँ फोर्स बढिरहेको छ, पहिलेको फोर्स भन्दा ठ्याक्कै डबल छ। सो त्यसै गरी अब यहाँ तपाईहरुले चेक गर्न सक्नुहुन्छ, यदि मास सेकेन्ड मासलाई चाहिँ डबल गरियो भने, दुईटै मासलाई डबल गरियो भने के हुन्छ, डिस्टेन्स डबल गरियो भने के हुन्छ, मासलाई कन्स्टेन्टलाई राखेर डिस्टेन्सलाई मात्र डबल गर्दा के हुन्छ। सो क्वेशन्स यहाँ धेरै बनाउन सकिन्छ, जस्ट यो फर्मुला एउटै छ र कन्सेप्ट बुझ्ने र बुझिसकेपछि तपाईहरुले जस्ट त्यसलाई एप्लाई गर्न मात्र सिक्ने हो। र तपाईहरुलाई अब मैले भनिदिसके यहाँ यो इन्ट्रान्सको लागि तपाईहरुले सानसानो कुराहरु चाहिँ सोध्न सक्छ। सो त्यसै गरी डिस्टेन्स डबल गरियो भने चाहिँ हामीहरुको ठ्याक्कै 1/4 हुन्छ है। ओरिजिनल फोर्स भन्दा चाहिँ हामीहरुको 4 गुणाले चाहिँ घट्छ फोर्स। सो तपाईहरुले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईहरुको इक्जामको लागि तपाईहरुलाई मैले भनेको थिए सर्ट क्वेशन्सहरु चाहिँ म टक्क तपाईहरुलाई क्वेशन्सहरु भनिदिन्छु। जुन मैले यो क्वेशन्सहरु भने नि, यो डिस्टेन्स डिस्टेन्स डबल गर्ने, फोर्स मास डबल गर्ने, यो क्वेशन्सहरु त तपाईहरुलाई इक्जामको लागि पनि इम्पोर्टेन्ट छ। र अब इक्जामको लागि इम्पोर्टेन्ट छ, अब इन्ट्रान्सको लागि इन्ट्रान्स प्रिपरेसनको बेलामा चाहिँ तपाईहरुलाई त्यहाँ क्वेशन गर्दा इन्ट्रान्सको बेलामा त्यहाँ क्वेशन सल्भ गरिरहँदा चाहिँ तपाईहरुलाई पुरै इक्जामको जस्तो पेपर थपी दिदैन त्यहाँ। सो त्यो भएको कारणले गर्दा टाइमको पनि कमी हुन्छ, टाइम पनि बचाउनु पर्ने हुन्छ। र तपाईहरुले यो रिजल्ट छ नि, जुन यदि डिस्टेन्स डबल गरियो भने हामीहरुको फोर्स यस्तो हुन्छ है भन्ने यो रिलेसन छ नि, यो रिलेसन चाहिँ ट्याक्कै दिमागमा याद हुनु पर्यो क्या, दिमागमा थाहा हुनु पर्यो। यो रिलेसन ट्याक्कै लेख्ने हो, त्यहाँ सल्भ गरिरहने हैन। यो रिलेसनलाई पनि टक्क दिमागमा थाहा हुनु पर्यो कि ए यस्तो डबल गर्यो भने यो हुन्छ, या के हुनु पर्यो भनेपछि तपाईहरुले कति यति फास्ट हुनु पर्यो कि तपाईहरुले यो लेखिरहनु पर्ने जरुरी नहोस् क्या, टक्क यहाँनिर यो एउटै फर्मुलामा टक्क राखेर चाहिँ निकाल्न सक्नु पर्यो। जति सकिन्छ चाँडो गर्ने कोसिस गर्ने। अब कसैलाई के हुन्छ भने उनीहरुले चाहिँ सल्भ नै गर्छन् क्या कसैले, र उनीहरुले सल्भ गर्दा पनि एकदमै चाँडो गर्छन् क्या, उनीहरुले आफ्नो सल्भ गर्ने तरिकालाई चाहिँ एकदमै चाँडो बनाएको हुन्छ। त्यही भएर चाहिँ मैले अब यसरी नै गर्नुहोस् भनेर चाहिँ म भन्दिनँ, किनभने सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ। हेर्नुहोस् है, कसैलाई कस्तो स्टाइल सजिलो लाग्छ, कसैलाई कस्तो सजिलो लाग्छ, र आफूलाई जस्तो सजिलो लाग्छ त्यही गर्ने हो। अरूलाई कसरी सजिलो लागिरहेको छ त्यो कुरा सोध्ने नै होइन, किनकि त्यो मान्छेलाई सजिलो लागेको कुरा तपाईहरुलाई त्यही कुरा गाह्रो लाग्न सक्छ। सो त्यसै गरी नेक्स्टमा छ सर्ट क्वेशन्सहरुको बारेमा भनेको थिएँ मैले है। सो सर्ट क्वेशन्स जस्तै कि तपाईहरुलाई न्यूटन्स ल अफ ग्रेभिटेसन चाहिँ युनिभर्सल ल किन हो, वाइ इज न्यूटन्स ल अफ ग्रेभिटेसन, यसैबाट एउटा सर्ट क्वेशन पनि बन्न सक्छ है। हेर्नुहोस्, इन्ट्रान्सको बेलामा अब सर्ट क्वेशन्सहरु जहाँबाट पनि बनाउन सकिन्छ, जेबाट पनि बनाइदिन्छन् मान्छेले। सर्ट क्वेशन एउटा 1 मार्क्सको लागि बनाउने क्वेशन हो र थोरै दिमाग खेलाउने क्वेशन चाहिँ बनाएका हुन्छन्। सो कल्ड द युनिभर्सल ल, यसलाई युनिभर्सल ल किन भनिन्छ, युनिभर्सल ल। सो एउटा इजी क्वेशन भयो हुन त, तर क्वेशन चाहिँ बनाउन, म क्वेशन बनाउन सकिने कुरा गर्छु, यहाँ गाह्रो र सजिलोको कुरा छैन। सो यहीँबाट पनि एउटा क्वेशन बन्न सक्छ, यही क्वेशनबाटै क्वेशन बनिसक्यो। सो वाइ इज न्यूटन्स ल अफ ग्रेभिटेसन कल्ड द युनिभर्सल ल, युनिभर्सल ल अफ ग्रेभिटेसन इज भनेर तपाईहरुलाई ड्यास दिएर, न्यूटन्स ल अफ ग्रेभिटेसन इज भनेर ड्यास दिएर तलपट्टि अप्सन्सहरु दिएको हुन सक्छ, युनिभर्सल ल, लोकल ल, इन्टरनेशनल ल, नेशनल ल भनेर त्यहाँ अप्सन्सहरु राखिदिएको हुन सक्छ। कुन ल हो त, युनिभर्सल ल हो। सो क्वेशन जे पनि हुन सक्छ। सो तपाईहरुलाई यो सर्ट क्वेशन्स है यहाँबाट इक्जाममा सोधिने गरिन्छ यस्तो टाइपको क्वेशन्सहरु। सो त्यसै गरी अर्को एउटा सर्ट क्वेशन भनेको राइट एनी 3 एप्लिकेशन्स अफ न्यूटन्स ल अफ ग्रेभिटेसन, न्यूटन्स ल अफ ग्रेभिटेसनका एप्लिकेशन्सहरु पनि तपाईहरुलाई इम्पोर्टेन्ट छन्, त्यो पनि पढ्नुपर्ने हुन्छ इक्जामको लागि भने। सो अब इन्ट्रान्समा चाहिँ तपाईहरुलाई 3वटा ल 3वटा एप्लिकेशन्स लेख, यो लेख उ लेखेर चाहिँ भनेर चाहिँ भन्दैन त्यहाँ। सो जस्ट टिक लगाउने मात्र एन्सर पनि दिएको छ, जस्ट आफूले एन्सर थाहा पाउने मात्र हो। सो यो भयो हामीहरुको युनिभर्सल ग्रेभिटेसन कन्स्टेन्ट जी को बारेमा। सो
यति कुरा हामीहरूले जीमा पढ्यौँ भने लगभग यति कुरा हामीहरूले सिक्यौँ भने चाहिँ हामीहरूले ग्राभिटेसनल युनिभर्सल अफ ग्राभिटेसन र ग्राभिटेसनल फोर्सको बारेमा चाहिँ हामीहरूले गर्न सक्छौँ। र त्यसै गरी नेक्स्टमा छ, म यहाँ लिन्छु एउटा सानो टपिक अझै है तपाईँहरूको यसैमा यही टपिकमा रहेर। सो नेक्स्टमा छ हामीहरूको यहाँ ग्राभिटीको बारेमा। सो नेक्स्टमा छ, सो म ग्राभिटीको बारेमा भन्नुभन्दा पहिले तपाईँहरूलाई अर्को एउटा कुरा पनि भनिदिन्छु ल। पढिराख्नुहोस् न, केही घाटा लाग्ने भन्ने कुरा हुँदैन हामीहरूको होइन। सो त्यसै गरी जस्तै कि हामीहरूको यो भ्याल्यु अफ जी छ नि, भ्याल्यु अफ जी चाहिँ एकजना हेनरी क्याभेन्डिस साइन्टिस्टले पत्ता लगाउनु भएको हो है। सो हेनरी, मैले यो चाहिँ किन भनिदिएको भने भर हुँदैन क्या, कसले पत्ता लगाएको हो भन्ने कुरा चाहिँ। अब यो क्वेसन चाहिँ अलिकति बुझ्नु पर्ने त्यस्तो टाइपको क्वेसन छैन, जेनरल नलेज टाइपको क्वेसन छ। सो यस्तो टाइपको क्वेसन पनि तपाईँहरूलाई इन्ट्रान्समा हालिदिन सक्छ। सो के भएर होइन, सो त्यही भएर चाहिँ मैले भनिदिएको तपाईँहरूलाई। सो र अर्को कुरा है, हामीहरूको जीको भ्याल्यु छ नि, जीको भ्याल्यु एकदमै सानो छ, तपाईँहरूले देखिसक्नुभयो जीको भ्याल्यु एकदमै सानो छ। र हामीहरूको यहाँ जीको भ्याल्यु फर्स्टमा पत्ता लगाउँदा पनि एकदमै सानो पत्ता लागेको थियो। सो एकदमै सानो भ्याल्यु छ र अरू भ्याल्युहरूसँग कम्पेयर गरेर यदि लेखिएको छ भने, जस्तै ग्राभिटीको एसिलेरेसन ड्यु टु ग्राभिटी हामीहरूको पृथ्वीको ग्राभिटीसँग कुरा गरेको छ, तिनीहरूसँग कुरा गरेको छ भने तिनीहरूको तुलनामा चाहिँ एकदमै थोरै छ है यो ग्राभिटेसनल फोर्स चाहिँ। सो हामीहरूको यहाँ नेक्स्टमा छ, मैले भनेको थिएँ ग्राभिटीको बारेमा कुरा गर्छौँ। सो ग्राभिटीको बारेमा हेर्दा ग्राभिटी सो जस्तै कि अब हामीहरूको यहाँ ग्राभिटीको कुरा गर्दा, ग्राभिटीको म यहाँ सिधै युनिटबाट सुरु गरेँ। सो हामीहरूको यहाँ युनिटको कुरा, एसआई युनिट अफ ग्राभिटी। सो एसआई युनिट अफ ग्राभिटी हुन्छ हामीहरूको न्युटन। यो हुन्छ हामीहरूको न्युटन। सो हामीहरूले एसआई युनिट सबैको याद गर्नु पर्यो र त्यसको हामीहरूको युनिट, त्यसको फन्डामेन्टल युनिट्सहरू त्यो के इन्भल्भ छन् त्यो कुरा थाहा हुनु पर्यो र हरेकको एसआई युनिट हामीहरूलाई थाहा हुनु पर्यो है। र त्यसै गरी अब यहाँ कुरा गर्दा हामीहरूको ग्राभिटी पनि भेक्टर क्वान्टिटी हो एउटा, ग्राभिटी पनि यो पनि भेक्टर क्वान्टिटी हो, ठिक छ। सो यसमा फर्मुला, जस्तै फर्मुलामा आउँछौँ हामी बिस्तारै। सो त्यसै गरी यहाँ हामीहरूको ग्राभिटी चाहिँ जहिले पनि अलवेज अर्थकोतिर, अर्थले आफ्नो सेन्टरतर्फ, अर्थको सेन्टरतर्फ चाहिँ जहिले पनि ग्राभिटी लागिरहेको हुन्छ, यो हामीलाई थाहा छ होइन। र त्यसै गरी हामीहरूको ग्राभिटी मासमा, जस्तै कि हेरौँ है, ग्राभिटी भनेर भने मैले फोर्स एफ इज इक्वल्स टु वेट, यो कुराहरू चाहिँ मैले सबै कुरा चाहिँ भनिनँ है। सो म यहाँ जस्ट तपाईँहरूलाई फर्मुला लेखेर चाहिँ फर्मुलालाई चाहिँ बुझाउँछु। जस्तै अब यहाँ हेर्दा हामीहरूको जीएमएम अपन आर स्क्वायर देख्छौँ। ग्राभिटी हामीहरूको माससँग डिपेन्ड छ कि छैन, हामीहरूले त्यो कुरा हेर्नु पर्यो। सो क्वेसन हुनसक्छ ग्राभिटी डिपेन्ड्स अन मास अर नट, क्वेसन हुनसक्छ एउटा छोटो क्वेसन। सो हामीहरूको यहाँ मासमा ग्राभिटी डिपेन्ड छ र रेडियसमा पनि डिपेन्ड छ। रेडियससँग इन्भर्सली डिपेन्ड छ, यानि कि यदि रेडियस घट्यो भने हामीहरूको ग्राभिटी बढ्नेवाला छ। सो ग्राभिटी चाहिँ हामीहरूको ग्राभिटीको कुरा गर्दा हामीहरूको ग्राभिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल छ आरसँग, र त्यसै गरी डाइरेक्टली प्रोपोर्सनल छ माससँग। भनेपछि हामीहरूको यदि इन्भर्सली प्रोपोर्सनल छ भन्नुको मतलब यदि रेडियस घटिरहेछ भने अभियसली हामीहरूको ग्राभिटी बढ्नेवाला छ। सो हामीहरूको डब्लु भनेको वेट अफ द बडी, यो डब्लु भनेको चाहिँ हामीहरूको वेट अफ द बडी। सो वेट, र त्यसै गरी हामीहरूको यहाँ जुन तपाईँहरूले क्यापिटल आर देख्नुभयो नि, यो क्यापिटल आर भनेको चाहिँ हामीहरूको रेडियस अफ द प्लानेट है। सो यो आर भनेको चाहिँ हामीहरूको रेडियस अफ द प्लानेट।
प्लानेटको रेडियस यो चाहिँ। र त्यसैगरी हामीहरुको ग्राभिटीको कारणले गर्दा चाहिँ इफेक्ट्सहरु परिरहेका छन्। सो ग्राभिटीको इफेक्ट्सहरुको बारेमा यो चाहिँ तपाईहरुलाई सीको प्रिपरेसनको लागि काम लाग्न सक्छ। इफेक्ट्स अफ ग्राभिटी चाहिँ तपाईहरुले पोइन्ट्सको आधारमा लेख्न सक्नुहुन्छ है। तपाईलाई यो क्वेशनमा सोध्न सकिने क्वेशन हो। र इफेक्ट्स अफ अर्थ्स ग्राभिटी, इफेक्ट्स अफ ग्राभिटी भनेपछि चाहिँ हामीहरुको जस्तै कि तपाईले पोइन्टहरु लेख्न सक्नुहुन्छ। इट होल्ड्स टुगेदर इन्टायर ग्यालेक्सिज, इट किप्स प्लानेट्स इन अर्बिट। र यसले चाहिँ हामीहरुको लाइफ डिस्ट्रोइङ एस्टेरोइड्सहरुलाई प्लानेट्सहरुमा क्र्याश गराउने काम पनि क्र्याश भइरहेको कारण पनि ग्राभिटीको कारणले गर्दा नै हो। सो इफेक्ट्स अफ अर्थ्स ग्राभिटीको कुरा गर्दा चाहिँ रिभर फ्लोज, रिभर चाहिँ फ्लो भइरहेको छ पृथ्वीमा, र विन्ड ब्लोइङ, स्टेबिलिटी अफ बिल्डिङ्स, एउटै ठाउँमा अड्डिएर बसेका छन् बिल्डिङ्सहरु हैन, स्टेबिलिटी अफ बिल्डिङ्स। र त्यसैगरी हामीहरुको कुनै पनि बडीलाई हामीले माथि फाल्यौं, अभियसली त्यो तलपट्टि खस्छ। त्यो के कारणले गर्दा हो त? त्यो पनि हामीहरुको ग्राभिटीको कारणले गर्दा नै हो। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ। सो नेक्स्ट टपिक छ हामीहरुको सो वेटको बारेमा कुरा गर्दा हामीहरुको जस्तै अब वेटको युनिट हुन्छ। हामीहरुको वेटको युनिट भनेको पनि न्यूटन हुने भयो। सो वेटको एसआई युनिट भनेको न्यूटन, एसआई युनिट भनेको न्यूटन। र त्यसैगरी यसलाई डिनोट गर्दा चाहिँ डब्ल्यू ले डिनोट गरिन्छ। यो कुरा थाहा छ तपाईहरुलाई। र वेट पनि हामीहरुको भेरिएबल क्वान्टिटी हो, किनकि वेट हामीहरुको टोटल्ली डिपेन्ड गर्ने भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीमा हो। वेट डिपेन्ड्स अन वेट, फर्स्ट अफ अल वेट इज अ भेरिएबल क्वान्टिटी लेखेर, वेट इज अ भेरिएबल क्वान्टिटी। वेट, सो पुरै सेन्टेन्स लेख्नु भन्दा म यहाँ के गर्छु भने वेट चाहिँ हामीहरुको भेरिएबल क्वान्टिटी हो। सो यो हो हामीहरुको भेरिएबल क्वान्टिटी। र त्यसैगरी हामीहरुको भेरिएबल क्वान्टिटी किन भन्दाखेरि वेट टोटली डिपेन्ड्स अन एक्सेलरेसन ड्यू टु ग्राभिटी, डिपेन्ड्स अपन एक्सेलरेसन ड्यू टु ग्राभिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटीमा चाहिँ टोटल्ली डिपेन्ड गर्छ है। एक्सेलरेसन ड्यू टु ग्राभिटीमा टोटल्ली डिपेन्ड गर्ने भयो। र त्यसैगरी हामीहरुको यहाँ यसबाट चाहिँ तपाईहरुलाई सानो क्वेशन्सहरु, गिभ रिजन टाइपको क्वेशन्सहरु सोधिएको हुन्छ। म त्यो क्वेशन्सहरुलाई चाहिँ टक्क क्वेशन्सहरु चाहिँ पढिदिन्छु है। जस्तै कि हामीहरुको एउटा स्टोनलाई, एउटा ठूलो स्टोन चाहिँ हामीहरुको पृथ्वीको सर्फेसको कुरा गर्ने हो भने एउटा ठूलो स्टोन चाहिँ अलिकति हेभी नै हुन्छ। हामीहरुको सानो स्टोनलाई चाहिँ समात्न या उठाउन हामीलाई सजिलो पर्छ ठूलो स्टोन भन्दा, किन? एउटा क्वेशन भयो। र हामीहरुको वेट चाहिँ पोलतिर, हामीहरुको पृथ्वीको पोलतिर चाहिँ अलि बढी हुन्छ। के भन्दा? इक्वेटर भन्दा चाहिँ पोल साइडतिर चाहिँ हामीहरुको वेट अफ द बडी चाहिँ अलिकति बढी नापिन्छ। किन? यसलाई जस्टिफाई गर भनेर सोधेको हुन सक्छ। र हामीहरुलाई वेट अफ अ बडी इज मोर इन तराईमा चाहिँ वेट अफ अ बडी अलि बढी हुन्छ अरे। र माउन्ट एभरेस्टमा गइसकेपछि त्यसको वेट चाहिँ थोरै घट्छ। किन भनेर तपाईहरुले यहाँबाट सोध्न सकिन्छ सर्ट क्वेशन्सहरु। र त्यसैगरी हामी नेक्स्टमा कुरा गर्छौं ग्राभिटेशनल फिल्डको बारेमा। सो ग्राभिटेशनल फिल्डको बारेमा कुरा गर्दा जस्तै कि हामीहरुको यहाँ ग्राभिटेशनल फिल्ड चाहिँ हामीहरुको यसमा अब तपाईहरुले पुरा हामीहरुले यहाँ मेन कुरा बुझ्नुपर्ने भनेको यसबाट चाहिँ एक्जामको लागि बुझ्नुपर्ने भनेको चाहिँ स्केप भेलोसिटी हो। तपाईहरुले यहाँबाट बुझ्नुपर्ने भनेको मेन कुरा चाहिँ ग्राभिटेशनल फिल्ड चाहिँ हामीहरुको इन्क्रिज हुन्छ है विथ एन इन्क्रिज इन द मास अफ प्लानेट। प्लानेटको मास सँगै ग्राभिटेशनल फिल्ड, यो चाहिँ ग्राभिटेशनल फिल्ड के हुन्छ अरे त? इन्क्रिज हुन्छ। इन्क्रिज कतिखेर? जब हामीहरुको प्लानेटको मास बढ्छ, मास अफ प्लानेट इन्क्रिज। मास अफ प्लानेट इन्क्रिज हुँदा चाहिँ हामीहरुको ग्राभिटेशनल फिल्ड पनि इन्क्रिज भइरहेको हुन्छ र घटिरहेको हुन्छ। र हामीहरुको ग्राभिटेशनल फिल्ड जहाँसम्म छ बस
त्यही सम्मको अब्जेक्ट्सहरु मात्र हामीहरुको प्लानेट्सतिर तानिन्छ यो कुरा त थाहा छ तपाईहरुलाई हैन सो जस्तै कि हामीहरुको पृथ्वीको कुरा गर्ने हो भने पृथ्वीको सेन्टरतर्फ तानिने भनेका जहाँसम्म त्यसको आफ्नो फिल्ड छ आफ्नो ग्रेभिटेसनल फिल्ड छ त्यहीसम्मको अब्जेक्ट्सहरु मात्र आफ्नो सेन्टरतर्फ तानिन्छन् अरु अब्जेक्ट्सहरु त्यसले त्यो फिल्ड भन्दा बाहिरको अब्जेक्ट्सहरु तान्दैन यो एउटा सिम्पल कुरा भयो सो यो कुरा पनि बुझिराख्दा राम्रो कहीं पनि कतै पनि यो क्वेशनलाई पनि घुसाउन सकिन्छ सो यो सानसानो कुराहरुलाई र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा चाहिँ स्केप भेलोसिटीको म स्केप भेलोसिटीमा धेरै कुरा यहाँ गर्नुपर्ने छैन सो स्केप भेलोसिटीमा हामीहरुको तपाईले भ्यालु चाहिँ याद गर्नु पर्यो स्केप भेलोसिटी फ्रम द अर्थ स्केप भेलोसिटी फ्रम अर्थ स्केप भेलोसिटीको भ्यालु चाहिँ याद राखिराख्नु होला सो 11.19 किलोमिटर पर सेकेन्ड हामीहरुको escape velocity from the surface from the earth है from the earth चाहिँ हामीहरुको 11.19 किलोमिटर पर सेकेन्ड र त्यसैगरी यहाँ सो यति कुरा तपाईहरुले बुझ्नुभयो भने स्केप ग्रेभिटेसन फिल्डमा स्केप भेलोसिटीमा सो भइहाल्छ होला सायद हैन किनकि मैले यसको क्वेशन्सहरु चाहिँ खासै भेटाएको छैन है त्यही भएर म यतातिर धेरै बिर्सिइन र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी सो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी को कुरा गर्दा यसको युनिट भनेको gravitational field intensity हामीहरु क्वेशन्सहरु पनि हेर्ने छौं है यो च्याप्टरसँग रिलेटेड केही क्वेशन्सहरु च्याप्टर सिद्धियो भने टक्क लास्टमा हेर्ने छौं सो एसआई युनिट यसको एसआई युनिट हुन्छ हामीहरुको न्यूटन पर केजी सो ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी चाहिँ हामीहरुले क्याल्कुलेट गर्न सक्छौं I = G/m/r²। सो यो g भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी हामीहरु यसको बारेमा अहिले एकैछिनमा पढ्ने छौं र त्यसैगरी हामीहरुको यहाँ मैले यो g लेखिन ल यति मात्र लेखे Gm/r² है r²। सो यसमा अब हामीहरुको जस्तै कि यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी बढ्छ कतिखेर यदि हामीहरुको रेडियस घटिरहेको छ भने हामीहरुको ग्रेभिटेशनल फिल्ड पनि बढ्ने भयो सो तपाईहरुले अब इन्भर्सली र डाइरेक्टली प्रोपोर्सनलको कुराहरु बुझिसक्नु भएको छ होला सो त्यससँग रिलेटेड केही पनि क्वेशन्सहरु आयो भने तपाईहरुले एक्जाममा सायदै गर्न सक्नुहुन्छ किनकि डाइरेक्टली प्रोपोर्सनल हुँदा यदि बढिरहेको छ भने अर्को चीज पनि बढ्ने भयो र इन्भर्सली प्रोपोर्सनल छ भने अभियसली एक चीज बढ्यो भने अर्को चीज घट्ने भयो र त्यसैगरी यहाँ नेक्स्टमा हेर्छौं हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी को बारेमा सो एक्सेलरेसन यहाँबाट चाहिँ सबैभन्दा धेरै तपाईहरुलाई आउने क्वेशन भनेको चाहिँ ग्रेभिटी को बारेमा नै एक्सेलरेसन ड्यू टु ग्रेभिटी यानी कि g को भ्यालु नै g को भ्यालु चाहिँ हामीहरुको दुईटा छ एउटा इक्वेटरमा छ एउटा हामीहरुको पोल्समा छ सो इक्वेटरमा चाहिँ हामीहरुको इक्वेटर g मैले यहाँ इक्वेटर लेखे है g इक्वेटर सो इक्वेटरमा हुन्छ हामीहरुको 9.78 मिटर पर सेकेन्ड स्क्वायर यो चाहिँ याद राख्नु पर्यो र त्यसपछि आएर g को भ्यालु हामीहरुको पोलमा हुन्छ हामीहरुको 9.83 मिटर पर सेकेन्ड स्क्वायर र त्यसैगरी यसको एभरेज भ्यालुको कुरा गर्ने हो भने एभरेज भ्यालु भनेको अब जस्तै तपाईहरुलाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु मात्र सोध्यो भने तपाईहरुले के भन्नुहुन्छ 9.8 भन्नु पर्यो 9.8 भन्नु पर्यो यसको एभरेज भ्यालु भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर यदि एक्सेलरेसन ड्यू टु ग्रेभिटी g को भ्यालु मात्र सोधियो भने चाहिँ 9.8 भन्ने भयो र हामीहरुलाई एकदमै स्पेसिफिक भएर सोध्यो या पोल्स या इक्वेटर भनेर के हामीहरुलाई भनेको छ भने हामीहरु चाहिँ त्यसलाई चाहिँ 9.78 या 9.83 यदि इक्वेटरको कुरा गरेको छ भने 9.78 र पोलको कुरा गरेको छ भने 9.83 र यहाँ पनि युनिट चाहिँ एकदमै ध्यान दिनुपर्छ है एक्सेलरेसन ड्यू टु ग्रेभिटी को युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर सो त्यसैगरी यहाँ g इक्वल्स टु के हुन्छ g इक्वल्स टु हुन्छ हामीहरुको Gm/r²। सो यहाँबाट चाहिँ सर्ट क्वेशन्सहरु पनि छन् र त्यही सर्ट क्वेशन्सहरुलाई हामीहरुको यहाँ और त्यही सर्ट क्वेशन्सहरुबाट चाहिँ हामीहरुको एउटा सर्ट क्वेशन्स जुन गिभ रिजन टाइपको क्वेशन्सहरु छ त्यो क्वेशन्सबाट चाहिँ हामीहरुको एमसीक्यू टाइपको क्वेशन्सहरु पनि निकाल्न सकिन्छ है जस्तै कि हामीहरुको व्हाई डज द भ्यालु अफ g भ्यारी फ्रम प्लेस टु प्लेस
हामीहरुको g को भ्यालु प्लेस टु प्लेस भ्यारी गर्छ कि गर्दैन हामीहरुको एउटा अप्सन दिएको हुन सक्छ भ्यारीज फ्रम प्लेस टु प्लेस डज नट भ्यारी स्टेज कन्स्ट्यान्ट एट इक्वेटर कन्स्ट्यान्ट एट पोल सो हामीहरुको अप्सन्सहरु दिएर सो सर्ट क्वेशन्सहरु जुन तपाईहरुको गिभ रिजन टाइपको क्वेशन्सहरु हुन्छ नि हो गिभ रिजन टाइपको क्वेशन्सहरु चाहिँ अलिकति राम्रोसँग पढियो राम्रोसँग बुझ्यो भने चाहिँ फाइदा नै हुन्छ है सो त्यसैगरी यहाँ हेरौं अब यहाँ कुरा गर्दा हामीहरुको है यो जी क्यापिटल जी भनेको कन्स्ट्यान्ट हो यो हामीलाई थाहा छ एम भनेको पनि कन्स्ट्यान्ट छ यो मास अफ एम भनेको मास अफ सो यो पनि कन्स्ट्यान्ट छ मास अफ अर्थ पनि हामीहरुको कन्स्ट्यान्ट सो यो दुईटै कुरा कन्स्ट्यान्ट भइसकेपछि हामीले यहाँबाट कन्क्लुजन निकाल्न सक्छौं है जस्तै कि अब हामीहरुको दुईटै कुरा कन्स्ट्यान्ट छ भने हामीहरुको जी मास सँग डिपेन्ड गर्छ कि गर्दैन मास सँग चाहिँ इन्डिपेन्डेन्ट छ इन्डिपेन्डेन्ट भनेको मासमा चाहिँ डिपेन्ड नै गर्दैन हामीहरुको मास चाहे तपाईहरुले एक्सपेरिमेन्टहरु पनि हेर्नु भयो होला यसको सो अब फेरि त्यतातिर जाँदा चाहिँ अलि सो दुईटा अब्जेक्टलाई तपाईहरुले सँगै फाल्नु भयो भने obviously दुईटै अब्जेक्टलाई चाहिँ हामीहरुको ग्रेभिटीले चाहिँ सेम स्पिडमा तान्छ सेम त्यसको जस्तै कि ठुलो बडी छ हेभी बडी छ त्यसलाई चाहिँ त्यो जोरमा खस्ने सानो बडी छ त्यो स्तारै खस्ने भन्ने कुरा हुँदैन सो त्यहाँ चाहिँ हामीहरुको मासमा चाहिँ केही पनि रोल छैन त्यहाँ मासको चाहिँ हामीहरुको एक्सेलरेसन ड्यू टु ग्रेभिटी सँग चाहिँ मासको चाहिँ केही पनि रोल छैन सो जस्तै कि अब हामीहरुको यहाँ त्यो एउटा पोइन्ट हामीले निकाल्न सक्छौं कन्क्लुजन र त्यसैगरी हामीहरुको फलिङ अब्जेक्ट जुन छ नि हामीहरुको पृथ्वीतर्फ खसिरहेको प्लानेटतर्फ खसिरहेको अब्जेक्ट र त्यसको रेडियस सँग चाहिँ इन्भर्सली प्रोपोर्शनल छ सो g इज इन्भर्सली प्रोपोर्शनल टु r यानी कि यदि हामीहरुको g को भ्यालु बढाउनु छ भने g को भ्यालु बढ्दै आउनेछ यदि रेडियसको भ्यालु घट्दै आयो भने रेडियसको भ्यालु घट्दै आयो भने g को भ्यालु बढ्दै आउनेछ र यदि g को भ्यालु r को भ्यालु बढिरहेको छ यानी कि रेडियस बढिरहेछ भने हामीहरुको obviously g को भ्यालु घट्ने छ यो बढिरहेछ भने यो बढिरहेछ भने यो घट्ने भयो ठ्याक्कै उल्टो के इन्भर्सली भनेपछि ठ्याक्कै उल्टो र यसमा अब तपाईहरुको एक्स्ट्रा कुरा गर्नुहुन्छ भने अब एक्जामको लागि पढ्दा त तपाईहरुले सायद याद गर्नु पर्दैन जस्तै कि तपाईहरुले एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ हामीहरुको मुनमा कति छ भन्ने कुरा त्यो कुराहरु चाहिँ तपाईहरुले याद गर्नु पर्दैन तर अब यहाँ इन्ट्रान्सको लागि चाहिँ तपाईहरुले थोरै चाहिँ याद गर्नुपर्ने हुन्छ है जस्तै कि तपाईहरुले पृथ्वीको र पृथ्वीको र अर्थको र मुनको कुरा गर्ने हो भने हामीहरुको मुनको एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति छ जस्तै कि मुनको एक्सेलरेसन ड्यू टु ग्रेभिटीको कुरा गर्दा मुनको g है सो g फर मुनको लागि हुन्छ हामीहरुको 1.62 सो म केही को लागि लेखिदिन्छु है यहाँ मुनको लागि 1.62 मिटर पर सेकेन्ड स्क्वायर र त्यसैगरी नेक्स्टमा छ अर्थको लागि 9.8 भइहाल्यो र त्यसैगरी त्यो त तपाईहरुलाई थाहै छ सो मर्क्युरीको लागि हेर्ने हो भने सो मर्क्युरीको कुरा गर्दा 3.59 मिटर पर सेकेन्ड स्क्वायर भेनसको 8.87 मिटर पर सेकेन्ड स्क्वायर र त्यसैगरी यहाँ छ हामीहरुको मार्सको कुरा गर्दा मार्सको छ हामीहरुको यहाँ 3.77 सो कहिलेकाहीँ चाहिँ मैले एउटा दुईटा क्वेशन देखाएको थिए है सो यस्तो यो अरु प्लानेट्सहरुको g को भ्यालु चाहिँ सोधेको छु अरु प्लानेट्सहरुको बारेमा सो त्यही भएर चाहिँ म सबैको लागि लेखिदिन्छु सो मार्स जुपिटरको छ हामीहरुको 25.95 मिटर पर सेकेन्ड स्क्वायरमा छ सबैको युनिट चाहिँ सेम छ सो सैटर्नको कुरा गर्ने हो भने 11.08 सैटर्नको कुरा गर्ने हो भने छ हामीहरुको 11.08 मिटर पर सेकेन्ड स्क्वायर र युरेनसको छ हामीहरुको यहाँ 10.67 मिटर पर सेकेन्ड स्क्वायर र नेप्ट्युनको लागि छ हामीहरुको 14.07 मिटर पर सेकेन्ड स्क्वायर सो यो हामीहरुको केही भ्यालुहरु छन्
सो यो तपाईहरुले याद गर्न सक्नुहुन्छ। सो त्यसैगरी हामीहरुको यहाँ सर्ट क्वेशन्सहरुको कुरा गर्ने भने यहाँ पनि सर्ट क्वेशन्सहरु धेरै भन्न सक्छन् है। जस्तै कि वाइ डज द भ्यालु अफ जी भ्यारी फ्रम प्लेस टु प्लेस। जी को भ्यालु चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँको कुरा गर्दा, जस्तै कि प्लेन तराईको र हामीले पहाडको कुरा गर्यौं, सो जी को भ्यालु चाहिँ भ्यारी गर्छ। सो त्यसैगरी हामीहरुको पृथ्वीको जुन हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा गर्यौं 9.8 मिटर पर सेकेन्ड स्क्वायर, भन्नुको मतलब चाहिँ के हो, व्हाट डज इट मीन। सो यो पनि एउटा सर्ट क्वेशन, सो तपाईहरुलाई सोध्न सकिन्छ र हामीहरुको यहाँ प्रुफ गर्ने त तपाईहरुलाई थाहै छ, g = gm/r² सोध्न सकिने क्वेशन भइहाल्यो। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा हामीहरुले हेर्छौं। सो नेक्स्टमा चाहिँ हामीहरुको यहाँ सर्ट क्वेशन्स तपाईहरुलाई यहाँबाट सोध्न सकिनेहरु भनेको जस्तै कि फिदर र क्वाइनको एक्सपेरिमेन्ट त तपाईहरुले पढ्नु भयो होला, थ्योरी क्लास पढ्नु भएको छ भने अभियसली पढ्नु भएको छ। यो एक्जाम्पल चाहिँ तपाईहरुको बुकमा छ, सो यो चाहिँ तपाईहरुको सरहरुले पढाउनु भयो होला। सो बुझ्नु भएको छैन भने पनि केही छैन, सो यहाँ तपाईहरुले नेपाल अनलाइन स्कुलमा चेक गर्न सक्नुहुन्छ साइन्स क्लास 10 साइन्सको प्लेलिस्टलाई। सो त्यसैगरी हामीहरुको यहाँ जी को भ्यालु चाहिँ एट द सेन्टर अफ द अर्थ 0 किन हुन्छ, तपाईहरुलाई एउटा सर्ट क्वेशन सोध्न सकिने भयो। र त्यसैगरी यहाँ हामीहरुको नेक्स्टमा छ फ्री फलको कुरा। सो फ्री फलको लागि यहाँ केही क्वेशन्सहरु सोधिएका छन्। सो म एउटा दुईटा क्वेशन्सहरु हेर्छु है। कि हामीहरुको यो स्मल जी सँग रिलेटेड हामीहरुको केही क्वेशन्सहरु छन्, मसँग त्यो सानो क्वेशन्सहरु लेख्छु है। जस्तै कि हामीहरुको यहाँ भ्यालु अफ जी इज म्याक्सिमम एट अ भनेर भनेको छ र चारवटा अप्सन दिएको छ। सो हेरौँ है यो क्वेशनलाई। सो जस्तै कि यहाँ छ हामीहरुको द भ्यालु अफ जी is maximum at a। सो हामीले यहाँ चारवटा अप्सन्सहरु छन्, जस्तै कि हाइट 20 मिटर अबभ अर्थ सर्फेस, हाइट 20 मिटर अबभ अर्थ सर्फेस र अप्सन नम्बर बी छ हामीहरुसँग यहाँ डेप्थ 20 मिटर बिलो अर्थ सर्फेस, डेप्थ 20 मिटर बिलो अर्थ सर्फेस र त्यसैगरी यहाँ थर्ड अप्सन छ हामीहरुको सेन्टर अफ द अर्थ, सी मा छ हामीहरुको सेन्टर अफ द अर्थ र अप्सन नम्बर डी छ हामीहरुको सर्फेस अफ द अर्थ। सो हामीहरुको यहाँ हेरौँ है, हामीहरुको जी को भ्यालु चाहिँ म्याक्सिमम कहाँ हुन्छ। हामीहरुको जी को भ्यालु हामीहरुले रिलेसन जी र अब यहाँ जी को भ्यालु म्याक्सिमम कहाँ हुन्छ भनिसकेपछि हामीहरुको यहाँ जी र रेडियसको रिलेसन चाहिँ हामीलाई थाहा हुनु पर्यो है। सो जी इज इन्भर्सली प्रोपोर्सनल टु आर भन्ने कुरा, आर स्क्वायर भन्ने कुरा हामीहरुलाई थाहा छ। हामीहरुले जब ग्राभिटी नै सुरु गर्छौं, एक्सेलरेसन ड्यू टु ग्राभिटी नै सुरु गर्छौं, त्यतिखेर हामीलाई जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर त बुझ्छौं, ठीक छ। सो हामीहरुलाई काम लाग्ने भयो कतिखेरको लागि मात्र, सर्फेस अफ द अर्थको लागि मात्र काम लाग्ने भयो। तर अब यहाँ हामीहरुको हाइट र डेप्थको कुरा पनि छ। सो त्यसको लागि चाहिँ हामीहरुले तपाईहरुले अब पढ्दाखेरि केसेस भनेर पढ्नु भएको थियो होला हैन, जस्तै कि भेरिएसन अफ जी विथ हाइट फ्रम द सर्फेस अफ द अर्थ भनेर पढ्नु भएको थियो। र त्यहाँ पढ्दा चाहिँ तपाईहरुले के देख्नु भएको थियो भने r upon r plus h को स्क्वायर इज स्मलर देन 1 र यहाँ तपाईहरु हामीहरुको प्रुफ भएको थियो। र यसले गर्दा चाहिँ हामीले यहाँ भन्न सकेका थियौं भने हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ डिक्रिज हुन्छ कतिखेर, जब हामीहरुको हाइट इन्क्रिज हुन्छ, जी को भ्यालु डिक्रिज हुन्छ। सर्ट नोटमा लेख्दा सानो आफूले सार्दा चाहिँ यो यसलाई चाहिँ सार्ने है। सो जी को भ्यालु घट्दा हामीहरुको जी को भ्यालु घट्ने भयो कतिखेर, जब एच इन्क्रिज हुने भयो, यानी कि हाइट इन्क्रिज हुने भयो। र हामीहरुको यहाँ जी र हाइट को रिलेसन हेर्दा हामीहरुको तपाईहरुले फर्मुला यहाँ पढ्दा चाहिँ तपाईहरुले कस्तो पढ्नु भएको थियो होला भने जी इज इक्वल्स टु जीएम अपन आर प्लस एच को होल स्क्वायर, यो थियो होला। यसबाट हामीहरुको जी यदि घटिरहेको छ
जी घट्नेवाला छ कतिखेर जब हामीहरूको हाइट बढ्नेवाला छ यदि हाइट बढ्यो भने जी घट्नेवाला छ भनेर तपाईहरुले पढ्नु भएको थियो र नेक्स्ट केस तपाईहरुले पढ्नु भएको थियो भ्यालु अफ जी विथ डेप्थ फ्रम द अर्थ सर्फेस डिक्रिजेज र अर्थ सर्फेसको भित्र जाँदा पनि यानी कि हामीहरूको रेडियस घटोस् या रेडियस बढोस् यानी कि हामीहरूको सर्फेस भन्दा हामी माथि गयौं हामीहरूको यो सर्फेस भयो यहाँ भन्दा माथि हामी सर्टेन हाइटमा गयौं भने पनि हामीहरूको जी को भ्यालु घट्छ अरे र सेन्टर तर्फ हामीहरू मुभ हुन थाल्यौं भने पनि हामीहरूको जी को भ्यालु बढ्छ सरी घट्छ भन्ने हामीले बुझेका थियौं सो यसमा तपाईहरुले कन्क्लुजन निकाल्नु भएको थियो होला जस्तै कि r माइनस x अपन r इज अलवेज लेस देन 1 भन्ने कुरा चाहिँ यहाँबाट निकालेका थियौं सो हामीहरूको यहाँ यो तीनटा कुराबाट चाहिँ यदि हामीले बुझेका छौं भने सो चाहे हामीहरुलाई सर्ट क्वेशन सोधोस् चाहे तपाईहरुले एक्जामको लागि सी प्रिपरेसन गर्दै हुनुहुन्छ तपाईहरुले एक्जामको लागि आफ्नो एसई को लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई जुन गिभ रिजन टाइपको क्वेशन्सहरु छ त्यो क्वेशन्सहरु तपाईहरुले मजाले गर्न सक्नुहुन्छ यो दुईटा जुन हामीहरुको केसेसहरु थियो दुईटा केसेसलाई तपाईहरुले बुझ्नु भएको छ भने सो यो कुरा चाहिँ थ्योरीमा बुझ्ने कुरा हो सो मैले यति कुरा चाहिँ भनिदिए तपाईहरुलाई सो यहाँ जस्तै कि अब हामीहरुको यहाँ चाहिँ के हुने भयो जस्तै हेरौं है हाइट 20 मिटर माथि गएको छ अर्थ सर्फेस भन्दा अर्थ सर्फेसको पृथ्वीको सर्फेस भन्दा हाइट 20 मिटर माथि छ भने obviously हामीहरुको सर्फेस भन्दा चाहिँ जी को भ्यालु कम हुने भयो हामीहरुलाई के छ भ्यालु अफ जी म्याक्सिमम चाहिएको छ सो त्यसैगरी डेप्थ 20 मिटर डेप्थमा जाँदा पनि हामीहरुको जी को भ्यालु घट्ने भयो सो त्यसैगरी सेन्टर अफ द अर्थमा त हामीहरुको 0 नै हुन्छ भनेर पढेका छौं हामीले छ कि छैन त सेन्टर अफ द अर्थमा हामीहरुको जी को भ्यालु 0 हुन्छ सो सेन्टर अफ द अर्थमा जी को भ्यालु 0 हुन्छ भनेपछि यहाँनिर x राखौं न x - x के भयो 0 सो r भनेको पनि हामीहरुको x भनेको हामीहरुको r बराबर हुने x भने r भनेको x बराबर हुने भयो सो 0 हुने भयो त्यसैगरी हामीहरुको पृथ्वीको सर्फेसको कुरा गर्दा अब जस्तै कि क्वेशन अब अर्को पनि के राइज हुन सक्छ अर्को पनि के आउन सक्छ भने यो भयो हामीहरुको एउटा क्वेशन ठीक छ ल सर्फेस अफ द अर्थमा चाहिँ हामीहरुको म्याक्सिमम हुने भयो हामीहरुको अप्सन नम्बर डी चाहिँ हामीहरुको करेक्ट एन्सर भयो हामीहरुको अप्सन डी सही एन्सर भयो तर अब यदि हामीहरुको क्वेशन यो पनि हुन सक्छ है एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ क्वेशन यही पनि हुन सक्छ अब यसको लागि अप्सन के हुन सक्छन् इक्वेटरमा भ्यालु कति इक्वेटरमा र त्यसैगरी अर्को अप्सन हुन सक्छ हामीहरुको पोलको हुने भयो अर्को हुने भयो हामीहरुको नन होला अर्को एउटा कुनै अप्सन राखिदिएको हुन सक्छ सो अब हामीहरुको यहाँ इक्वेटर र पोलको कुरा गर्दा चाहिँ जी को भ्यालु बढी कहाँ हुने भयो कम कहाँ हुने भयो यो क्वेशनको लागि चाहिँ फेरि हामीहरुको यो रिलेसनले नै काम गरिहाल्यो जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर छ भने हामीहरुको यो रिलेसनले नै यहाँ यो क्वेशनको लागि चाहिँ काम गर्ने भयो यो क्वेशनको लागि सेकेन्डमा लेखेको क्वेशनको लागि हामीहरुको इक्वेटरमा जी को भ्यालु बढी हुन्छ कि पोलमा बढी हुन्छ किन बढी हुन्छ सो जस्तै कि हामीहरुको पृथ्वी हामीले भने पनि तर हामीहरुको पृथ्वी चाहिँ टोटल्ली सर्कल चाहिँ छैन सो टोटल्ली सर्कल छैन भने हामीहरुको इक्वेटरमा जी को भ्यालु पोल भन्दा कम छ 9.78 छ हामीहरुको इक्वेटरमा र पोलमा छ हामीहरुको 9.83 सो हामीहरुको जी को भ्यालु त बढी कहाँ आउँदो रहेछ त पोलमा हुने रहेछ सो यहाँ फेरि हामीहरुको अप्सन हुने भयो 2 यानी कि पोल वाला अप्सनमा चाहिँ हामीले टिक लगाउनु पर्यो पोल र इक्वेटरमा फेरि हामीले चुज गर्नु पर्यो सो यसरी हामीहरुको यहाँ क्वेशन्सहरु यसरी सोधिएका हुन सक्छन् र त्यसैगरी यहाँ एउटा अर्को क्वेशन पनि छ मसँग है सानो एउटा क्वेशन छ सो त्यो क्वेशनलाई पनि हेरौं न्यूमेरिकल टाइपको क्वेशन छ न्यूमेरिकल टाइपको क्वेशन्सहरु पनि तपाईहरुले आउँछ है एक्जाममा इन्ट्रान्समा सोधिएको हुन्छ सो न्यूमेरिकल टाइपको क्वेशन्सहरुमा चाहिँ हामीहरुको त्यहाँ चाहिँ एकदमै तपाईहरुले जसरी एक्जाममा सल्भ गर्नुहुन्थ्यो त्यति लामो गरिरहनु पर्दैन छोटो एन्सर हुन्छ जस्ट तपाईहरुलाई फर्मुलाहरु याद हुनु पर्यो है फर्मुलाहरुमा पनि अब त्यो डेरिभेसन गरेर जुन निक्लिएको लास्टमा निक्लिएको कन्क्लुजन हुन्छ नि त्यो कन्क्लुजन चाहिँ याद गर्नु पर्यो जस्तै कि मैले यहाँ लेखेको थिए के लेखेको थिए मैले यहाँ जस्तै कि यो रिलेसन लेखेको थिए मैले हैन हो यो रिलेसन r अपन r + h को होल स्क्वायर भनेको स्मलर देन 1 किन के कसरी
त्यो सबै चाहिँ थ्योरीमा पढाउँदा जति कुरा बुझ्नु भएको छ त्यो सबै कुरा चाहिँ याद हुनु पर्यो। र त्यसैगरी यहाँ सोधिएको क्वेशन छ, यो क्वेशनलाई लेखे है। अ फोर्स अफ 6 kg weight, a force of 6 kg weight, a force of 6 kg weight is applied on a body of mass 9.8 kg, the acceleration due to gravity, the acceleration produced चाहिँ कति छ भनेर सोधेको छ। र अप्सन्सहरु छन् हामीहरुसँग यहाँ, जस्तै कि अप्सन नम्बर ए छ हामीहरुको 10 मिटर पर सेकेन्ड, 10 मिटर पर सेकेन्ड स्क्वायर, 10 मिटर पर सेकेन्ड स्क्वायर छ। र अप्सन नम्बर बी छ हामीहरुको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अप्सन नम्बर सी छ हामीहरुको यहाँ 6 मिटर पर सेकेन्ड स्क्वायर। र अप्सन नम्बर डी छ हामीहरुको यहाँ नन। कुनै पनि आन्सर यहाँ ठीक छैन अरे क्या, अप्सन नम्बर डी ले चाहिँ। हामीहरुको यहाँ फोर्स भनिसकेपछि यहाँ न्यूटन हुनु पर्थ्यो है। सो अ फोर्स अफ 6 न्यूटन, 6 kg, ठिकै छ। सो अ फोर्स अफ 6 kg वेट इज अप्लाइड, ठीक छ। जस्तै कि हामीहरुको यो यहाँनिर चाहिँ तपाईहरुलाई यो क्वेशनलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने, सो F इज इक्वल्स टु MA। F भनेको हामीहरुको यहाँ मैले यसलाई mg भन्न पाउँछु। सो MA, सो हामीहरुको यहाँ मैले यसलाई m1 लेख्नु पर्ला सायद है, यसलाई m1 यसलाई m2 लेखौं। यहाँ हामीहरुको MA भनेको m1 भनेको चाहिँ 9.8 kg हुने भयो, किन भन्दाखेरि 9.8 kg मा चाहिँ हामीहरुको फोर्स लागेको छ। सो यसको एक्सेलरेसन यो चाहिँ हामीले निकाल्छौं। र m मास हामीहरुसँग छ mg, जसको वेटको कुरा गरेको छ यहाँ, जसको वेटको कुरा गरेको छ त्यो छ हामीहरुको यहाँ 6 kg। सो 6 इन्टु g को भ्यालु छ 9.8। सिम्पल, 9.8 क्यान्सल आउट, a को भ्यालु हुन्छ हामीहरुको 6 मिटर पर सेकेन्ड स्क्वायर। सो आन्सर हुन्छ हामीहरुको सी, 6 मिटर पर सेकेन्ड स्क्वायर। सो यसरी हामीले यस्तो टाइपको क्वेशन्सहरुलाई सल्भ गर्छौं। र हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको स्केलर क्वान्टिटीको हो कि भेक्टर क्वान्टिटी हो भनेर हामीले क्वेशन सोधेको छ। र यसमा अप्सन्सहरु छन्, जस्तै कि अप्सन्सहरु पनि बुझ्नुपर्ने जरुरी हुन्छ है। कहिलेकाहीँ हामीहरुको के अप्सन चाहिँ राइट हो होइन, के अप्सन चाहिँ राइट होइन भन्ने हिसाबले पनि हामीले सोच्यौं भने चाहिँ अलिकति फाइदा नै हुन्छ है। सो एक्सेलरेसन ड्यू टु ग्राभिटी, ग्राभिटी g is a अप्सन छ हामीहरुसँग यहाँ। अप्सन नम्बर ए छ, जस्तै कि अप्सन नम्बर ए मा छ हामी स्केलर क्वान्टिटी। सो स्केलर क्वान्टिटी, बी मा छ हामीहरुको वेक्टर क्वान्टिटी। हामीहरुले ग्राभिटी को बारेमा पढ्दा फर्स्टमै हेरेका थियौं है, यो हामीहरुको स्केलर क्वान्टिटी हो कि वेक्टर क्वान्टिटी हो भनेर। सो टेन्सर क्वान्टिटी पनि हुन्छ है, टेन्सर क्वान्टिटी। र यहाँ छ अप्सन नम्बर डी छ हामीहरुको डबल क्वान्टिटी। सो हामीहरुको यसको आन्सर हुन्छ बी, हामीहरुले फर्स्टमै कुरा गरेका थियौं। सो हामीहरुसँग यहाँ, सो त्यसैगरी क्वेशन्सहरुको कुरा गर्यो भने, जस्तै हामीहरुको यहाँ एक्सेलरेसनको लागि पनि सोधिएको छ। र अहिले हामीहरु त्यसको बारेमा कुरा गर्नेछौं, सानसानो कुराहरु छ र न्यूमेरिकलहरु पनि छन् हामीहरुसँग यहाँ, त्यसको बारेमा पनि हेर्ने छौं। र त्यसैगरी हामीहरुको यहाँ एउटा क्वेशन छ, द ल अफ ग्राभिटेसन इज भ्यालिड भनेर सोधेको छ र अप्सन्सहरु दिएको छ हामीहरुलाई। यहाँ अप्सन्सहरुलाई हेरौं। सो ल अफ ग्राभिटेसन इज भ्यालिड, the law of gravitation is valid कतिखेर भ्यालिड हुन्छ होला, ओन्ली बिट्विन अप्सन छ जस्तो कि हामीहरुको ओन्ली बिट्विन सन एन्ड अर्थ, ओन्ली बिट्विन सन एन्ड अर्थ,
सन एन्ड अर्थ जो मान्छेले थ्योरी राम्रोसँग पढाएको छ नि त्यसलाई यहाँ धेरै फाइदा हुनेवाला छ यस्तो यो मात्रै होइन धेरै क्वेसन्सहरुमा धेरै फाइदा हुन्छ जसले बुझेर पढेको छ सो हामीहरुको यहाँ म तपाईहरुलाई यसको लागि चाहिँ एउटा कुरा भन्छु एक्सेलरेसन ड्यू टु ग्राभिटी र ग्राभिटेसनको बारेमा तपाईहरुले डिफरेन्सेस बिट्विन पढ्नु भयो होला फिक्स त्यो एक्जामको लागि इम्पोर्टेन्ट हुन्छ भनेर तपाईहरुले डिफरेन्सेस बिट्विन हेर्नु भयो र त्यसको लागि गर्नु पनि भयो र त्यही छ यसको एन्सर र हामीहरुको ल अफ ग्राभिटेसन इज भ्यालिड ल अफ ग्राभिटेसन के को लागि भ्यालिड हुन्छ भनेर भनेको छ सो ओन्ली बिट्विन सन एन्ड अर्थ अप्सन नम्बर 2 छ हामीहरुको ओन्ली बिट्विन अर्थ एन्ड मून र त्यसैगरी ओन्ली बिट्विन सन एन्ड मून र मैले सायद त्यतिखेर त्यो सर्ट क्वेशन भन्दा पनि जब हामीहरुले ग्राभिटेसनको बारेमा कुरा गरिरहेका थियौं जब मैले ग्राभिटेसन पढाइरहेको थिएँ त्यतिखेर त्यो टपिकलाई हेरिरहेको बेलामा मैले त्यहाँ पनि भनेको थिएँ होला सायद मैले यो क्वेशनलाई त्यही राख्नु पर्थ्यो सो planets of the universe between any two planets of the universe so law of gravitation is a universal law why हामीहरुको एउटा सर्ट क्वेशन हामीहरुको गिभ रिजनमा पढ्ने हामीहरुको एउटा इम्पोर्टेन्ट क्वेशन हो यो भनेको law of gravitation is a universal law why भनेर हामीहरुले पढ्छौं र त्यसमा हामीहरुले जब पढ्छौं त्यहाँ हामीले गिभ रिजन पुरै पढ्छौं र डिफरेन्सेस बिट्विन पनि पढ्छौं ग्राभिटेसन र एक्सेलरेसन ड्यू टु ग्राभिटीको त्यहाँ पनि हामीहरुको फर्स्ट पोइन्ट लेख्ने भनेको हामीहरुको ग्राभिटेसन भनेको चाहिँ युनिभर्सल ल हो र एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ युनिभर्सल ल होइन भन्नुको मतलब यदि युनिभर्सल ल हो भने त कुनै पनि युनिभर्समा भएका कुनै पनि दुईटा प्लानेट्स कुनै पनि दुईटा बडी बीच लागू हुनुपर्छ जुन अप्सन नम्बर डी मा छ सो यहाँ चाहिँ हामीहरुको अर्थ र मूनको मात्र कुरा गरेको छ सन र मूनको मात्र कुरा गरेको छ सन र अर्थको कुरा मात्र गरेको छ सो अप्सन नम्बर डी भनेको चाहिँ हामीहरुको राइट एन्सर भयो किनकि ल अफ ग्राभिटेसन इज युनिभर्सल ल किन गिभ रिजनमा त्यहाँ पढिसक्नु भएको छ तपाईहरुले र त्यसैगरी हामीहरुको यहाँ क्वेशन्सहरु त कति छन् है सो सबै क्वेशन्सहरुलाई हामीहरुले हेर्ने छौं तर हरेक टपिक वाइज चाहिँ क्वेशन हेर्दा चाहिँ हामीहरुलाई थोरै टपिक वाइज चाहिँ क्वेशन हेर्नु पर्ने हुन्छ सो त्यही भएर चाहिँ थोरै टाइम लाग्ने हुन्छ सो यहाँ हेरौं हामीहरुको यहाँ नेक्स्ट टपिकलाई हेर्छौं सो बिस्तारै हामीहरु क्वेशन्सहरुलाई पनि डिस्कस गर्दै जाने छौं हामीहरुले अहिले सम्म गर्यौं यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको बारेमा पढ्यौं ग्राभिटीको बारेमा पढ्यौं र त्यसपछि आएर अब हामीहरुको यहाँ नेक्स्ट टपिक भनेको छ फ्री फल सो नेक्स्ट टपिक छ हामीहरुको यहाँ फ्री फल जस्तै कि फ्री फलको बारेमा कुरा गर्दा अब यहाँ हामीहरुको फ्री फल सो हामीहरुको भ्याक्युम फ्री फल भन्ने बित्तिकै भ्याक्युम भनेर हामीहरुले सम्झिनु पर्ने हुन्छ फ्री फल भन्ने बित्तिकै भ्याक्युम जहाँ हावा छैन जस्तै कि मूनको सरफेसमा कुनै ऑब्जेक्ट खसिरहेको छ भने हामीहरुको त्यो ऑब्जेक्ट फ्री फलमा खसिरहेको छ भनेर भन्न सक्छौं कुनै पनि ऑब्जेक्ट हामीहरुको बडी हामीहरुको मूनको सरफेसमा खसिरहेछ भने त्यसलाई त्यो चाहिँ एउटा राइट एक्जाम्पल हुन्छ के त्यो भनेको चाहिँ एउटा राइट एक्जाम्पल भनेको चाहिँ हामीहरुको बडी सरफेस अफ द मूनमा चाहिँ खसिरहेको र हामीहरुको फ्री फलको कन्डिसन्सहरु भनेको जस्तै कि एक्सटर्नल रेजिस्टेन्स हुँदैन यसमा हावाले कुनै दबाव लगाउँदैन अरु चीजले केही दबाव लगाएको हुँदैन एक्सटर्नल रेजिस्टेन्स चाहिँ यसमा एकदमै जेरो हुन्छ सो एक्सटर्नल रेजिस्टेन्स जेरो एक्सटर्नल रेजिस्टेन्स मस्ट बी जेरो एक्सटर्नल रेजिस्टेन्स चाहिँ यहाँ जेरो हुने भयो र एक्सेलरेसन ड्यू टु ग्राभिटी र एक्सेलरेसन अफ द फलिङ ऑब्जेक्ट त्यो ऑब्जेक्ट खसिरहेको जुन स्पीड छ त्यो स्पीड र खसिरहने एक्सेलरेसन र हामीहरुको त्यो प्लानेटको तान्ने त्यो ऑब्जेक्टलाई तान्ने जुन एक्सेलरेसन ड्यू टु ग्राभिटी फोर्स छ सो त्यो चाहिँ बराबर हुनुपर्छ यानी कि इक्वल छ भने त हामीहरुको कुनै पनि असर नै पर्दैन
सो त्यसै गरी हामीहरूको यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी मस्ट बी इक्वल टु द एक्सेलरेसन अफ द फलिङ अब्जेक्ट. सो एक्सेलरेसन ड्यू टु gravity must be equal to the acceleration of the falling objects, to the acceleration of the falling objects. सो यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ. र त्यसै गरी हामीहरूको यहाँ तपाईहरुलाई यसबाट चाहिँ तपाईहरुले यसैमा पढ्नु भएको थियो होला एउटा फिदर र कोइनको एक्जाम्पल, राम्रो एक्जाम्पल छ. तपाईहरुले एक्सपेरिमेन्टली हेर्नु भयो होला त्यो एक्जाम्पललाई. र त्यसै गरी हामीहरूको भ्यालु अफ एक्सेलरेसन प्रोड्युस्ड इन अ फ्रीली फलिङ बडी अन द अर्थ. हामीहरूको एउटा फ्रीली फलिङ बडी छ भने कुनै पनि अब्जेक्टलाई हामीले एउटा छतबाट फाल्दियौं भने पनि त्यो बडीमा चाहिँ एक्सेलरेसन कति प्रोड्युस हुन्छ भनेर हामीहरूले पढेका छौं. कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ. सो त्यो चाहिँ हामीहरूको एउटा नर्मल क्वेशन भयो. र त्यसै गरी हामीहरूको यहाँ अ प्याराट्रुपर ल्यान्ड्स सेफली व्हेन ही जम्प्स फ्रम अ ग्रेट हाइट वाइ. सो यो पनि एउटा सर्ट क्वेशन भयो, तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ. र त्यसै गरी यहाँ नेक्स्टमा चाहिँ हामीहरूको नेक्स्ट टपिक भनेको वेटलेसनेस. सो यहाँ म एउटा क्वेशनलाई लेख्न चाहन्छु त्यो भन्दा पहिले है. सो क्वेशन चाहिँ हामीहरूको वेटलेसनेस, फ्री फल हरू अप्सनमा छन्. सो मलाई चाहिँ यो क्वेशन चाहिँ यहाँ लेख्नुपर्छ जस्तो लाग्यो कि, त्यही भएर. सो द कन्डिसन, हामीलाई यहाँ क्वेशन छ, द कन्डिसन इन विच द वेट अफ द बडी इज 0. द कन्डिसन in which weight of a body is 0. weight of body चाहिँ 0 हुन्छ अरे. कुनमा हुन्छ? ए अप्सन छ हामीहरुको फ्री फलमा हुन्छ कि वेटलेसनेसमा हुन्छ कि फ्री फलमा हुन्छ कि वेटलेसनेसमा हुन्छ कि. सो वेटलेसनेस. र त्यसै गरी सी मा छ हामीहरुको यहाँ वेटफुलनेस छ, वेटफुलनेस र डी अप्सन छ हामीहरुको नन. सो अब यहाँ हामी वेटलेसनेसको बारेमा हेर्छौं, किनकि अब यहाँ अप्सनमा वेटलेसनेस पनि छ. हामीले वेटलेसनेस त हेरेका छैनौं. यो क्वेशनलाई चाहिँ हामी यहाँ अहिले डिस्कस गर्ने छौं. सो त्यसै गरी हामीहरुको यहाँ वेटलेसनेसको बारेमा कुरा गर्दा, जस्तै कि वेटलेसनेस भनेको चाहिँ अब हामीहरुको जहाँ चाहिँ एक्सपिरियन्स, यहाँ चाहिँ तपाईहरुले यदि वेटलेसनेसको डेफिनेसन पढ्नु भएको छ भने नि तपाईहरुले सिधै बी मा टिक लगाउनुहुन्छ क्या यो क्वेशनको सिधा कुरा भन्दा है. सो जस्तै कि हामीहरुको यहाँ वेटलेसनेस भनेको चाहिँ यसको लागि कन्डिसन्सहरु, चाहिने कन्डिसन्सहरुको बारेमा भन्छु है म. वेटलेसनेसको लागि चाहिने कन्डिसन्सहरु, बडी फ्रीली फलिङ हुनु पर्यो, बडी फ्रीली फलिङ, अब्जेक्ट चाहिँ फलिङ फलिङ अब्जेक्ट हुनु पर्यो. र त्यसै गरी हामीहरुको अब्जेक्ट चाहिँ स्पेसमा हुनु पर्यो. अब्जेक्ट इज इन अ स्पेस, अब्जेक्ट चाहिँ हामीहरुको स्पेसमा हुनु पर्यो. र त्यसै गरी हामीहरुको यहाँ हामीहरुको रकेटमा बडी चाहिँ एउटा रकेटमा बडी चाहिँ रकेट भित्र बसेको छ हैन, मान्छे भनौं न, अब रकेट भित्र मान्छे बसेको छ भने र त्यो रकेटले चाहिँ यदि अर्बिट गरिरहेको छ भने या हामीहरुको घुमिरहेको छ भने त्यहाँ पनि हामीहरुको वेटलेसनेसको हामीहरुले फिल गर्न सक्छौं. र हामीहरुको नेक्स्टमा छ हामीहरुको यहाँ व्हेन द बडी, जब बडी हामीहरुको कुनै पनि एउटा हेभेनली बडीको सेन्टरमा भएको जस्तो क्या. जस्तै कि हामीहरुको कस्तो कुरा गर्ने भने एउटा हेभेनली बडी छ, त्यो हेभेनली बडीको भित्र चाहिँ हामीहरुको त्यो हेभेनली बडीको सेन्टरमा हामीहरुको अर्को बडी क्या. यो चाहिँ प्र्याक्टिकल्ली चाहिँ यो चाहिँ पोसिबल छैन है. यो चाहिँ अलिकति इम्प्र्याक्टिकल कुरा हो. सो बडी इज एट द सेन्टर, of the
हेभिनली बढी बडिज ठीक छ। र त्यसैगरी हामीहरुको यहाँ यस टपिकमा फर्स्ट टपिकमा तपाईहरुले पढ्नुपर्ने भनेको चाहिँ सानो टपिकहरु भनेको चाहिँ यति नै हो। तर यहाँ हामीहरुले क्वेशन्सहरु चाहिँ अझै डिस्कस गर्ने छौं। सो जस्तै कि मैले भनेको थिएँ एउटा सानो क्वेशन लिएको थिएँ र त्यसैगरी हामीहरुको फ्रीली फल चाहिँ हामीहरुको कहाँ हुन्छ, भ्याक्युममा हुन्छ कि प्लानेटमा हुन्छ कि, जस्तै क्वेशन नै छ, क्वेशन नै लेखौँ न, फ्री फलको बारेमा छ। सो फ्री फल अकर्स इन फ्री फल चाहिँ हुन्छ कहाँ, जस्तै कि यहाँ भनेको छ हामीहरुको अप्सन नम्बर ए मा छ, ए फ्री फल अकर्स इन ए, अप्सन नम्बर ए सैटेलाइट, सैटेलाइट, बी प्लानेट, सी भ्याक्युम। सो मैले फ्री फल हेरिरहँदा, फ्री फलको बारेमा भनिरहँदा एउटा कुरा त्यहाँ के भनेको थियो भने फ्री फल भन्ने बित्तिकै भ्याक्युम याद गर्ने। फ्री फल जस्तै यहाँ हामीहरुको भनेको छ फ्री फल अकर्स इन अभियसली भ्याक्युम, मैले के भनेको थिएँ भ्याक्युम याद गर्ने। सो यस्तो टाइपको क्वेशन्सहरु चाहिँ तपाईहरुलाई हुन सक्छन्। र त्यसैगरी अब हामीहरुको यहाँ अरु क्वेशन्सहरुलाई हेर्ने हो भने हामीहरुले द कन्डिसन अफ अ बडी इन व्हिच द वेट इज 0 यो क्वेशन हेरिसकेका रहेछौं। सो त्यसैगरी यहाँ छ हामीहरुको यो क्वेशनलाई हेर्यौं, यो क्वेशनलाई हेर्यौं, यो क्वेशनलाई हेर्यौं। सो यहाँ हामीहरुको केही इक्वेशन्सहरु छन्, त्यो इक्वेशन्सहरुलाई हेरौं है। त्यो इक्वेशन्सहरु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हामीहरुको यहाँ। सो जस्तै कि इक्वेशन अफ मोशन्सहरु छन्, इक्वेशन अफ मोशनका इक्वेशन्सहरु, इक्वेशन्स अफ मोशन, इक्वेशन अफ मोशन्स। सो हामीहरुको फर्स्ट इक्वेशन छ, यो चाहिँ हामीहरुको फेरि सबै लिनियर हो है, यो चाहिँ सबै लिनियर हो। सो जस्तै कि हामीहरुको यहाँ भने भयो v = u + a। अब यसमा हामीहरुको u भनेको चाहिँ इनिशियल भेलोसिटी, a भनेको एक्सेलरेसन भइहाल्यो, t भनेको टाइम भइहाल्यो। र त्यसैगरी s = ut + हाफ at², ठीक छ, ut + हाफ at²। र त्यसैगरी इक्वेशन नम्बर 3 छ हामीहरुको v² = u² + 2as, ठीक छ। र अर्को कुरा यहाँ अरु इक्वेशन्सहरुको जस्तै इक्वेशन अफ मोशन्स मैले लेखिहाले र यो कुरा पनि लेखिदिन्छु ल। सो त्यसैगरी व्हेन अब्जेक्ट इज थ्रोन अपवर्ड, जब हामीहरुले अब्जेक्ट माथितिर फाल्छौं नि, सो व्हेन अब्जेक्ट, सो यो कुराहरु चाहिँ तपाईहरुलाई काम लाग्न सक्छ है कहीं न्यूमेरिकल्सहरु गर्दा। अनि त्यसपछि आएर मैले यहाँ फर्मुलाहरु पनि तपाईहरुलाई चाहिने फर्मुलाहरु सबै लेख्ने छु, त्यसको लागि केही समय वेट गर्नुस् है। व्हेन अब्जेक्ट इज ड्रप्ड, सरी व्हेन अब्जेक्ट इज थ्रोन है, अब्जेक्ट इज थ्रोन, व्हेन अब्जेक्ट इज थ्रोन अपवर्ड, हामीहरुले जब अब्जेक्टलाई कुनै पनि अब्जेक्टलाई माथितिर फाल्छौं, अभियसली हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी तलतिर लागिरहेको हुन्छ, माथितिर फाल्यौं भने चाहिँ अगेन्स्ट एक्सेलरेसन ड्यू टु ग्राभिटी भयो। सो त्यसको कारणले गर्दा a = -g, एक्सेलरेसन भनेको -g हुने भयो। र फाइनल भेलोसिटी माथि फालिसकेपछि हामीहरुले त्यसको फाइनल भेलोसिटी एउटा सर्टेन हाइटमा गएर अभियसली त्यसको भेलोसिटी 0 हुन्छ, जुन चाहिँ हामीहरुको फाइनल भेलोसिटी हुन्छ। सो फाइनल भेलोसिटी हुन्छ हामीहरुको 0। र यसमा अब हामीहरुको जस्तै अब यही इक्वेशन्सहरु हो है, यो माथिको इक्वेशन्सहरु नै हो जसमा चाहिँ हामीहरुले केही चेन्जेसहरु गर्ने छौं। जस्तै कि फाइनल भेलोसिटी हामीहरुको यहाँ 0 छ। सो फाइनल भेलोसिटी 0 छ भने यो इक्वेशनलाई हेरौं है। सो तीनवटा इक्वेशन्स छ, यो तीनैवटा इक्वेशन्सलाई हेर्ने छौं हामीहरुले। सो फाइनल भेलोसिटी छ हामीहरुको यहाँ 0 भने कस्तो हुने भयो इक्वेशन नम्बर 1, 0 = u + at, यो हुने भयो हामीहरुको -u = at। सो हामीहरुको यहाँ a भनेको त -g छ, सो -u - gt, यो हुने भयो हामीहरुको u = gt। यदि हामीहरुको अब्जेक्ट माथितिर फालिएको छ यस्तो उस्तो भन्ने क्वेशन छ भने तपाईहरुले थोरै सोच्नुभयो भने यो इक्वेशनलाई लगाउनु भयो भने तपाईहरुले सिधै आन्सर निकाल्न सक्नुहुन्छ। केही क्वेशन्सहरु छन् जसमा हामीहरुको केही फर्मुलाहरु युज हुन सक्छन्, सो त्यो क्वेशन्सहरुलाई हामीहरुले हेर्ने छौं। सो फर्स्ट अफ अल यहाँ तपाईहरुको लागि म फर्मुला चाहिँ लेखिदिन्छु है। सो
त्यसैगरी यो सेकेन्ड इक्वेसन चाहिँ कस्तो हुने भयो सो सेकेन्ड इक्वेसन हुने भयो हामीहरुको s इक्वल्स टु ut सो a को भ्यालु माइनस छ सो यहाँ चाहिँ हामीहरुको माइनस gt स्क्वायर हुने भयो र त्यसैगरी यसको कुरा गर्दा यहाँ चाहिँ हामीहरुको a मा हामीहरुले माइनस राख्नु पर्ने भयो सो b मा 0 हुने भयो यो हुने भयो हामीहरुको u स्क्वायर इज इक्वल्स टु 2gs a को ठाउँमा g सो 1 2 अनि यहाँ छ अर्को 3 तीनवटा इक्वेशन्स भयो र त्यसैगरी हामीहरुको यहाँ छ यो त कतिखेरको कुरा भयो जब हामीहरुको ऑब्जेक्टलाई हामीहरुले माथितर्फ फाल्छौं र त्यसैगरी यहाँ छ फर्मुला हामीहरुको के को लागि when object is dropped from a certain height कुनै सर्टेन हाइटबाट हामीहरुको ऑब्जेक्ट फालिएको छ या यस्तो उस्तो भन्ने कुरा छ र इक्वेसन आएको छ भने अब हामीहरुको एक्जाममा गरे जस्तै हामीहरुले एसई एक्जाममा गरे जस्तै त्यहाँ हामीहरुको पेपरहरु पनि यति धेरै दिएको हुँदैन है इन्ट्रान्स प्रिपरेसन इन्ट्रान्सको एक्जाम दिँदा चाहिँ त्यहाँ पेपरहरु पनि रफ गर्नको लागि धेरै दिएको हुँदैन सो लिमिटेड पेपरहरु हुन्छ हामीले लिमिटेड युज गर्नुपर्ने हुन्छ र हामीलाई फर्मुला एकदमै छोटो छोटो थाहा भयो भने त्यहाँ डेरिभेसन गरिराख्ने जरुरी भएन डेरिभेसन गर्नुपर्ने त्यहाँ जरुरी भएन सो त्यसैगरी हामीहरुको यहाँ हेरौं when object is dropped from a certain height जब कि जस्तै कि मानौं a भनेको चाहिँ हामीहरुको एक्सेलरेसन भनेको त g नै हुने भयो र त्यसैगरी u इनिशियल भेलोसिटी हामीहरुको 0 हुने भयो सर्टेन हाइटबाट फालिराछौं भनेपछि हामीहरुको ऑब्जेक्ट चाहिँ फर्स्ट अफ अल इनिशियली एकदमै रेस्टमा छ सो हामीले त्यसलाई छोड्ने वाला छौं भनेपछि हामीहरुको यहाँ s भनेको चाहिँ के भन्यो s इज इक्वल्स टु हुने भयो हामीहरुको h हामीहरुको डिस्टेन्स ट्राभल चाहिँ h नै हुने भयो सो यो हुने भयो हामीहरुको जस्तै v इज इक्वल्स टु gt हुने भयो किनकि हामीहरुको इनिशियल भेलोसिटी 0 छ यसमा यहाँ हेरौं है सो इनिशियल भेलोसिटी चाहिँ हामीहरुको 0 हुने भयो र त्यसैगरी यसमा पनि इनिशियल भेलोसिटी 0 हुने भयो यसमा चाहिँ के भन्यो a को ठाउँमा g राख्ने भयो s इज इक्वल्स टु हाफ gt स्क्वायर र त्यसैगरी यसको कुरा गर्दा चाहिँ a को ठाउँमा g इनिशियल भेलोसिटी 0 सो थर्ड को लागि चाहिँ यो फर्मुलाहरुलाई चाहिँ हामीले डाइरेक्टली युज गर्न सक्ने भयो के अब सो gt स्क्वायर बाइ 2 देन त्यसैगरी यहाँ चाहिँ हामीहरुको v स्क्वायर इज इक्वल्स टु 2gs सो यहाँ चाहिँ हामीहरुको सो यहाँ टर्महरु त तपाईहरुले बुझ्नु भएको छ होला है सो जस्तै कि s भनेको हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी u भनेको इनिशियल भेलोसिटी v भनेको फाइनल भेलोसिटी र s भनेको चाहिँ डिस्टेन्स ट्राभल्ड और यहाँ हामीहरुले हाइट कति छ हाइट कभर्ड पनि हुन सक्छ र त्यसैगरी t भनेको चाहिँ टाइम टेकन सो फर्मुलाहरु तपाईहरुको इन द युनिट सो फर्मुला चाहिँ तपाईहरुले यहाँ अहिलेसम्म मैले तपाईहरुलाई जति पनि फर्मुला भने जति पनि कुराहरु लेखे नि सो त्यो कुराहरुको बारेमा सो f इज इक्वल्स टु ma और हामीहरुको यहाँ w इज इक्वल्स टु mg पनि लेख्न सकिन्छ है सो जुन अघि हामीहरुको एउटा न्यूमेरिकल गरेका थियौ नि त्यहाँ हामीहरुले युज गरेका थियौ सो त्यहाँ चाहिँ हामीहरुले f इज इक्वल्स टु ma और w इज इक्वल्स टु mg लेखे नि मैले यहाँ सो यहाँ चाहिँ हामीहरुको f को ठाउँमा हामीहरुले w लेखेर या w नलेखौं यहाँ के गर्न सकिन्छ भने f को ठाउँमा हामी सिधै यहाँ mg राख्न सक्छौं के यसरी सल्भ गर्न सकिन्छ mg इज इक्वल्स टु ma सो त्यसैगरी यहाँ नेक्स्ट मा छ हामीहरुको फर्मुला नम्बर 2 एक नम्बर हालेर मैले यसलाई फर्मुला नम्बर 2 छ हामीहरुको जस्तै कि f इज इक्वल्स टु g m1 m2 अपन d स्क्वायर र त्यसैगरी 3 मा थर्ड मा छ हामीहरुको यहाँ g इज इक्वल्स टु gm अपन r स्क्वायर र त्यसैगरी फोर्थ मा छ हामीहरुको यहाँ g डैश इज इक्वल्स टु r अपन r प्लस h सो यो फर्मुलाहरु चाहिँ याद हुनु पर्यो यो फर्मुलाहरु याद भयो भने चाहिँ हामीहरुलाई एक्जामको बेलामा चाहिँ अब त्यो इन्ट्रान्स प्रिपरेसनको बेलामा चाहिँ त्यति लामो डेरिभेसन गरेर त्यहाँ चाहिँ हामीहरुले निकाल्ने कुरा भएन सो त्यसैगरी यहाँ चाहिँ हामीहरुको g डैश इज इक्वल्स टु gm upon
gm upon r plus h को होल स्क्वायर र त्यसै गरी नेक्स्टमा छ हामीहरुको यहाँ I is equals to gm upon r स्क्वायर नेक्स्टमा छ हामीहरुको यहाँ b is equals to u plus gt सो माथिकै कुराहरु आइहाल्यो है फेरि s is equals to ut plus gt square by 2 so b square is equals to u square plus 2gh ge भनेको चाहिँ हामीहरुको एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट इक्वेटर है सो me is equals to gm सो हामीहरुको यो ge भनेको चाहिँ इक्वेटर हैन है सो सरी सो यो भनेको चाहिँ हामीहरुको ge भनेको चाहिँ हामीहरुको एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ अर्थ यो अर्थ भनेको यो मून को बारेमा कुरा गरेको सो यस्तो टाइपको न्यूमेरिकल्सहरु आयो भने जस्तै कि हामीहरुको यो चाहिँ हामीहरुले सिधै कुनमा लगाउन सक्छौं भने कस्तो टाइपको क्वेशन आयो भने लगाउन सक्छौं भने जस्तै कि तपाईहरुलाई सोधेको छ हैन यो सिधै फर्मुला लगाएर निकाल्न सक्छौं 2 लाइनको एन्सर 3 लाइनको एन्सर हुने भयो सो जस्तै कि एउटा मान्छेले हामीहरुको ल मानौ कि 200 केजी चाहिँ हामीहरुको 200 केजी भन्दा पनि 50 केजी भनौं न है सो एउटा मान्छेले चाहिँ 50 केजी चाहिँ हामीहरुको पृथ्वीको सरफेसमा उठाउन सक्छ भने त्यही मास हामीहरुले पृथ्वीको सरफेसमा सरी चन्द्रमाको सरफेसमा लगेर गयौं भने हामीहरुको मास चाहिँ कति उठाउन सक्छ त्यही मान्छेले मास चाहिँ मूनको सरफेसमा चाहिँ कति उठाउन सक्ला भनेर सोधेको हुन्छ जस्तै कि कुनै मान्छेले 50 केजी उठाउन सक्छ भने जस्तै यो फर्मुलामा राखेर हेरौं न है सो जस्तै कि त्यो मान्छेले हामीहरुको पृथ्वीको सरफेसमा उठाए ल मानौ 50 केजी एक्सेलरेसन ड्यू टु ग्रेभिटी 9.8 सो हामीहरुको चन्द्रमाको सरफेसमा चाहिँ त्यसले कति मास उठाउँछ भन्ने कुरा हो हैन सो चन्द्रमाको हामीहरुलाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी थाहा छ 1.67 हामीहरुलाई चाहिएको यही मास हैन त अनि यहाँबाट हामीले इजिली निकाल्न सक्छौं हामीहरुलाई गर्न कति नै लाग्ने हो र यसलाई मल्टिप्लाई गरेर यसले डिभाइड गरिदिनु सिद्धिहाल्यो एन्सर आइहाल्यो सो यदि हामीहरुलाई यस्तो सर्टकट चाहिँ हामीहरुले यसरी याद राख्यौ भने यो फर्मुलाहरुलाई याद राख्यौ भने हामीहरुलाई गर्न पनि एकदमै इजी टाइम पनि एकदमै बच्यो र त्यसपछि आएर हामीहरुलाई पेपर पनि त्यो एक्जामको जस्तो पुरै त्यो फालाफाल पेपरहरु दिइदैन इन्ट्रान्स प्रिपरेसन गर्न त्यो प्रिपेयरको एक्जाम तपाईहरुले इन्ट्रान्सको एक्जाम दिन जानुभयो भने त्यहाँ त्यसरी पेपर पनि दिइदैन सो त्यही भएर चाहिँ जति सकिन्छ ठाउँ एकदमै कम लगाएर एकदमै कम युज गरेर चाहिँ हामीहरुले गर्न सक्छौं र त्यसैगरी यहाँ हेरौं एउटा अर्को क्वेशनलाई हामीहरुको फर्मुला गरिरा थियौ हैन हामीहरुले सो हामीहरुको यहाँ नेक्स्ट फर्मुला तपाईहरुले यस्तै सर्टकट फर्मुलामा हेर्ने हो भने अर्को छ हामीको जस्तै gd is equals to I minus d upon r को होल स्क्वायर इन्टु g सो हामीहरुको यहाँ d भनेको चाहिँ डेप्थ सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट छ w1 upon w2 w1 w2 भनेको चाहिँ हामीहरुको वेटको कम्प्यारिजनको केस छ भने हामीहरुले यस्तो टाइपको फर्मुलाहरु चाहिँ डाइरेक्टली युज गर्न सक्छौं जस्तै कि हामीहरुको यसलाई र यसलाई युज गरेर हेरौं है जस्तै मानौ हामीहरुको क्वेशन हुन सक्छ तपाईहरुलाई अब यो फर्मुलाहरुले गर्दा चाहिँ एकदमै इजी र जस्तै कि यो फर्मुलाहरु चाहिँ तपाईहरुलाई इन्ट्रान्सको लागि मात्र नभएर एक्जामको लागि पनि युज गर्न सक्नुहुन्छ यो फर्मुलाहरुलाई सो त्यसैगरी हामीहरुको यहाँ यही च्याप्टरसँग रिलेटेड केही क्वेशन्सहरु छन् जस्तै कि हामीहरुको सानो टर्महरु क्या हामीहरुको जस्तै कि तपाईहरुले यहाँ यही च्याप्टरमा 10 क्लास भनेर नै 10 क्लासमा नै नपढेको पनि हुन सक्छ त्यो टर्महरु चाहिँ जस्तै कि हामीहरुको यहाँ छन् जस्तै कि टर्महरुको कुरा गर्दा हामीहरुको यहाँ इनर्सियाको कुरा गर्दा हामीहरुले इनर्सिया भनिसक्यो फर्स्ट ल अफ मोसनमा चाहिँ रिलेटेड छ यो त्यहाँबाट चाहिँ डिराइभ गरिएको छ सो त्यसैगरी हामीहरुको यहाँ डिस्प्लेसमेन्ट एक्सेलरेसन तपाईहरुलाई यो कुराहरु सानो कुराहरु तपाईहरुले बुझिहाल्नुहुन्छ र त्यसैगरी हामीहरुको यहाँ कुरा गर्नुपर्ने भनेको हामीहरुले के छ त बाँकी र तपाईहरुलाई केही पनि छुटेको छ जस्तो लाग्छ भने तपाईहरुले अब यसले भन्नुस् है यहाँ चाहिँ तपाईहरुले भन्नुपर्ने हुन्छ हो एउटा कुरा छुटेको यहाँ रिटार्डेसनको कुरा रिटार्डेसनसँग पनि रिलेटेड क्वेशन्सहरु सोधिएको छ हामीहरुलाई सो मलाई ठ्याक्कै क्वेशन देखिसकेपछि याद आयो है the negative
कुरा सिम्पल नै हो, हामीहरूले पहिले पढिसकेका छौँ, तर पनि सिम्पल कुराले नै कहिलेकाहीँ अड्काइदिन्छ है, बिर्सिएका छौँ भने। सो द नेगेटिभ अफ एक्सेलरेसन इज, एक्सेलरेसनको नेगेटिभलाई के भनिन्छ, जस्तै कि डिसेलिरेसन भनिन्छ कि अप्सन नम्बर ए छ हामीहरूको डिसेलिरेसन, अप्सन नम्बर बी छ हामीहरूसँग रिटार्डेसन, अप्सन नम्बर सी छ हामीहरूको बोथ डिसेलिरेसन पनि रिटार्डेसन पनि दुईटै भनिन्छ कि। सो त्यसै गरी भेलोसिटी डीमा छ हामीहरूको यहाँ अप्सनमा छ भेलोसिटी। सो हामीहरूको यहाँ नेगेटिभ अफ एक्सेलरेसन यानी कि एक्सेलरेसनको ठ्याक्कै उल्टो क्या, जस्तै कि 5 मिटर पर सेकेन्ड स्क्वायर छ नि, यदि यो एक्सेलरेसन हो भनेपछि यस्तो लेख्छु, यदि यो रिटार्डेसन हो भनेपछि म के लेख्छु, -5 मिटर पर सेकेन्ड स्क्वायर लेखेको छ भने मैले के बुझ्नुपर्छ त, यो एक्सेलरेसन होइन, यो रिटार्डेसन हो या यो डिसेलिरेसन हो भनेर चाहिँ मैले बुझ्नुपर्छ। यो दुईटै हुन्छ है। म्याक्सिममले के गर्छन् भने, मैले यो क्वेसनलाई किन लेखेको भने खासमा म्याक्सिममले चाहिँ रिटार्डेसनमा मात्र या कसैले चाहिँ डिसेलिरेसनमा मात्र टिक लगाएर आउँछन्, तर दुईटै हो है, डिसेलिरेसन पनि भनिन्छ रिटार्डेसन पनि भनिन्छ। यो क्लास 6-7 तिरको मेन क्वेसन हो, त्यहाँ चाहिँ मेन क्वेसन भनेर नै पढाइन्छ। सो त्यहाँ चाहिँ अलिक बढी फोकस छ हामीहरूको रिटार्डेसन डिसेलिरेसनको बारेमा। सो त्यसै गरी तपाईँहरूसँग केही क्वेसन्सहरू छन् भने, तपाईँहरूले इन्ट्रान्सको क्वेसन्सहरू तपाईँहरूले बुझ्नुभएको छैन भने त्यस्तो टाइपको क्वेसन्सहरू चाहिँ तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ, तपाईँहरूले हामीहरूलाई। सो मैले अघि जुन इक्वेसन अफ मोसन्स भनेर लेखेँ नि, त्यो इक्वेसन अफ मोसन्सलाई हामीहरूको एउटा क्वेसन नै बनाएर सोधिएको हुन्छ है। जस्तै कि हामीहरूलाई यहाँ सोधिएको छ which one of the equation of motion is not true, इक्वेसन अफ मोसन चाहिँ कुन इक्वेसन अफ मोसन चाहिँ ट्रु होइन भनेर सोधेको छ हामीहरूलाई यहाँ, कुन ट्रु होइन। सो जस्तै कि अप्सन छ हामीहरूको यहाँ b = u + ad। सो है इक्वेसन चाहिँ ठ्याक्कै याद हुनुपर्छ है दिमागमा, ए यो इक्वेसन चाहिँ हो है भन्ने कुरा चाहिँ हुनुपर्छ। यो थोरै दिमागमा त्यो एउटा इक्वेसनको बारेमा केही चिज पनि त्यो इक्वेसनको ब्लर मात्र इमेज छ भने पनि त्यसलाई क्लियर बनाइहाल्ने है। त्यो एउटा ब्लर इमेज, त्यो एउटा इक्वेसनको ब्लर इमेजले चाहिँ धेरै क्वेसन्सहरू बिगार्न सक्छ। जस्तै कि यहाँ हेरौँ, अब हामीहरूको यहाँ अप्सन नम्बर 1 छ b = u + at हो कि s = u + v by 2 into a हो कि, र त्यसै गरी 3 मा छ हामीहरूको यहाँ s = ut + half at² हो कि। सो a = b - u / t। सो हामीहरूको यसमा हामीहरूलाई थाहा छ, हामीलाई यहाँ क्वेसन के भनेको छ त्यो हेरौँ है, which of the one of the equation of motion is not true, कुन चाहिँ ट्रु होइन, कुन चाहिँ ट्रु होइन। यदि हामीहरूले यहाँ पत्ता के लगाउनु पर्नेछ, कुन चाहिँ ट्रु हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। जस्तै कि हामीहरूको इक्वेसन नम्बर 1 ट्रु हो, b = u + at भर्खरै हेरेको हामीहरूले। त्यसै गरी इक्वेसन नम्बर 2 लाई हेर्दा चाहिँ थोरै कन्फ्युजन लाग्यो हैन। इक्वेसन नम्बर 2 लाई हेर्दा थोरै कन्फ्युजन लाग्यो नि, यसलाई छोडिदिने अहिले। हामीले इक्वेसन नम्बर 2 लाई छोडेका छैनौँ, यहाँ मैले डट लगाएको छु। सो मैले यहाँ केही पनि गरेन। s = ut + half at², यो हामीलाई क्लियर छ, यो दिमागमा पुरै छाप बसेको छ, यो हामीलाई क्लियर छ, यो ठीक हो। र त्यसै गरी a = b - u / t, यो पनि ठीक हो, हामीलाई यो पनि थाहा छ। भनेपछि अब हामीहरूको बाँकी रह्यो चाहिँ के, हामीहरूलाई यहाँ जुन ट्रु छैन त्यही नै टिक लगाउनु छ, भनेपछि हामीहरूको बाँकी त रह्यो 2 मात्र। सो हामीले 2 मा टिक लगाउँछौँ र 2 को एन्सरमा चाहिँ हामीहरूको 2 एन्सर भनेको चाहिँ राइट हो। कहिले काहीँ चाहिँ हामीहरूको के ट्रु हो, जस्तै कि हामीले अहिले गर्यौँ, के ट्रु हो हामीहरूले फर्स्ट अफ अल त्यो हेर्यौँ, अप्सनलाई, जुन अप्सनमा हामी कन्फ्युजन भयो त्यसलाई छोडिदियौँ। सो अरू बाँकी हेर्यौँ। कहिले काहीँ के हुन्छ भने कुन चाहिँ फल्स हो हटाइदिने र बाँकी रहेकोलाई चाहिँ हेर्ने, त्यस्तो पनि गर्न सकिन्छ। सो हामीहरूको यहाँ यति नै गर्छौँ हामीहरू यहाँ। सो यदि तपाईँहरूलाई केही पनि कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलमा।
तपाईहरुको लागि फोन नम्बर अनि सोशल मिडियाको लिंकहरु चाहिँ डिस्क्रिप्सनमा त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा दिएका छन्।